भन्दा ओके सो के गर्न गइरहेछ भन्दाखेरि हाम्रो भनेको चाहिँ DHCP क्लाइन्ट र रिले एजेन्ट भन्छ ल नर्मली हामीले अहिलेसम्म जति पनि DHCP क्रिएट गर्यो DHCP क्रिएट गर्दाखेरि तपाईको के छ भन्दाखेरि एउटै नेटवर्कमा छ नि बुझ्नु भने एउटै नेटवर्कमा छ या एउटै राउटरमा छ या एउटै तपाईको केमा छ स्विचमा या व्हाटएभर छ आजको हाम्रो टार्गेट भनेको चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर तपाईको दुईटा तीनटा व्हाटएभर नेटवर्क छ प्रब्लम भएन ल जस्तै नेटवर्क छ त्यो इस्यु भएन के छ भन्दाखेरि यो दुईटा राउटर राखे मैले यो इभन अभियसली के हुन्छ तपाईको डिफरेन्ट नेटवर्कमा बिलङ गर्छ व्हाट इज माय टार्गेट इज दैट यहाँ एउटा नेटवर्क छ कम्युनिकेसन चाहिँ जसरी हाउएभर यु वान मेक यु क्यान मेक हैन कम्युनिकेसन जसरी बनाउँदा पनि हुन्छ वा VPN कनेक्सन भएर भए पनि भयो जस्तै भए पनि भयो ल अब तपाईलाई सर्भर भनेको दुई तरिकाले क्रिएट गर्न सक्नुहुन्छ हैन यु क्यान क्रिएट इट बाइ टु वेज के एउटा के गर्ने यहाँ डिभाइस सर्भर नै राख्ने एउटा के गर्ने तपाईको राउटर नै क्रिएट गर्ने ल अघि त्यहाँ सायद राउटर क्रिएट गरेको थियो भने इट मे सपोर्ट इट हैन सपोर्ट गर्छ कि दैट आई थिंक लेट मी ट्राई इट अल्सो समटाइम्स तपाईको के गर्दैन डिभाइसले पनि सपोर्ट गर्दैन ल फेरि ओके सर्भर राखे मैले यसमा सो अहिले सर्भरमा म के गर्छु राख्छु र यु शुड गेट द एड्रेस ल शुड गेट द एड्रेस र तपाईको नर्मली अब एसएस पोइन्टहरु छ र तपाईको वायरलेस कनेक्टिभिटी छ भने पनि दे शुड गेट द एड्रेस ल उनीहरुले अभियसली के गर्नुपर्ने हुन्छ एड्रेस चाहिँ गेट गर्नु पर्यो जसरी हुन्छ ओके हाउएभर दे वान गेट इश्यू भएन त्यो हामीले तर एड्रेस गेट गर्नु पर्यो ल इभन दो दे आर अन द सेम नेटवर्क or इभन दो दे आर अन द डिफरेन्ट नेटवर्क सो हाम्रो एउटा एसएस पोइन्ट राखे बिकज यसमा राउटरमै एसएस पोइन्ट छैन कनेक्टेड भएको देखायो बिकज वी डोन्ट ह्याभ आईपी एन्ड देन सरी के छैन यसले अथेन्टिकेसनहरु केही पनि छैन ल यु क्यान ह्याभ अ लुक लाइक दिस के छ त केही पनि छैन सो अभियसली कनेक्ट हुन्छ तर आईपी चाहिँ रिसिभ गर्दैन फेरि यहाँहरु ल इट इज नट गोना रिसिभ एनी अफ द आईपी के आईपी चाहिँ रिसिभ गर्दैन ल जस्तै इफ यु गो टु द वायरलेस के छ 169 हामीलाई त प्रोपर आईपी चाहिन्छ 169 भनेको त तपाईको एपीआईपी को रिजर्भ आईपी हो ल यो भनेको यदि तपाईको DHCP सर्भर छैन भने एपीआईपी ले एउटा डिभाइसलाई के गर्छ आईपी एड्रेस एजाइन गर्छ फर दैट केस आई एम गोना एजाइन दिस ओके सो आजको हाम्रो कन्सर्न भनेको मैले अघि भनिहालेँ जस्ट के हुनु पर्यो तपाईको यो दुईटा नेटवर्कमा यो नेटवर्कबाट भए पनि आईपी उले रिसिभ गर्नुपर्ने हुन्छ अन प्रिमिसेस हामीले जहिले पनि के गरेको छ क्रिएट गरेकै छ त्यसमा इश्यू छैन ल अन प्रिमिसेस भनेको कस्तो अरे तपाईको यहीँनेरि DHCP सर्भर राख्ने त्यो गरेको छ यहीँनेरि DHCP सर्भर राख्ने त्यो पनि गरेको छ राउटरमा त्यही नेटवर्कको लागि क्रिएट गर्ने त्यो पनि गरेको छ बट आजको कन्सर्न भनेको चाहिँ हाम्रो एउटै नेटवर्कमा के छैन DHCP सर्भर छैन ल भनेको तपाईको यो जुन तपाईको नेटवर्क छ यो नेटवर्कमा तपाईको एउटा DHCP सर्भर छ र यो नेटवर्कले त्यो DHCP सर्भर एक्सेस गर्न पाउनु पर्छ ओके एउटै नेटवर्क होइन यसको लागि यहाँ क्रिएट गरेको छ तर उले आफ्नो रिलेटेडलाई एक्सेस गर्न पाउनु पर्ने हुन्छ सो हाउ यु आर गोइङ टु डु दैट त्यही कुरा गर्छौं ल सो फर दैट केस हामीले के चाहिन्छ रिलेटेड एउटा रिले एजेन्ट भन्छ ल क्लाइन्ट त भइहाल्यो DHCP को क्लाइन्ट अभियसली बट वी शुड नो द रिले एजेन्ट ल अभियसली रिले एजेन्ट चाहिँ चाहिन्छ सो फर दैट केस लेट मी गो ओभर हियर आईपी एड्रेस डिजाइन गर्नु पर्यो पब्लिकमा आईपी हुन्छ र दुईटा बीच कनेक्टिभिटी हुन आवश्यकता छ ल 24 बिट युज गरे मैले यु क्यान डु द सबनेटिङ 30 को रहेछ र यो नेटवर्क भनेको हाम्रो एजुम्सन भनेको चाहिँ कतिको हुनुपर्छ 40.0/24 बिट छ राउटरमा नर्मली आईपी एड्रेस अब गेटवे त हामी म्यानुअली दिन्छ तर इनसाइड डिभाइसले चाहिँ के गर्नुपर्ने हुन्छ आईपी रिसिभ गर्नुपर्ने हुन्छ ल सो हियर वी गो दुईटाको लागि पनि DHCP क्रिएट गर्छु सबसे सुरुमा हामी के गर्छौं भन्दाखेरि यो दुईटा बीच चाहिँ कम्युनिकेसन बनाउँछौं किनभने त्यो दुईटा नेटवर्क चाहिँ एक्सेसिबल हुनुपर्ने हुन्छ अब एक्सेसिबल गर्नको लागि रिपे चलाउँदा पनि भयो स्ट्याटिक चलाउँदा पनि भयो स्ट्याटिक एन्ड डिफल्ट गर्दा पनि भयो नो इश्यू फर दैट ल कुनै पनि इश्यू भएन मानले म के गर्ने भयो भन्दाखेरि अब कनेक्टिभिटी बनाउनुको जसरी भए पनि हैन अब पछि अब तपाईको सिस्टमेटिक बनाउँदाखेरि बा
त्यहाँनेरि थुप्रै किसिमको तपाईँको प्रोटोकलहरू चलाएको होला, राउटिङ प्रोटोकल पनि, त्यो पनि हामीलाई इस्यु भएन अहिलेको लागि। तर आई वान्ट द के हो आज हाम्रो कन्सर्न भनेको चाहिँ डिएचसिपीले कसरी काम गर्छ त्यही मात्रै हाम्रो कन्सर्न हो, कसरी दिन्छ इन्टर नेटवर्कमा आइपी, बुझ्नुभयो नि। सो हियर वी गो भनेपछि यसमा म के गर्छु भने यहाँदेखि एउटा स्ट्याटिक राउट लेख्छु, यहाँदेखि यता डिफल्ट गर्छु ल। सो द्याट्स आई डोन्ट ह्याभ टु राइट द मल्टिपल रुट्स ल, मल्टिपल रुट लेखिरहनु नपरोस्। लेट मी गो ओभर हियर। कसैले बुझ्नु भएन भने भन्नु ल। यहाँ गएर के गर्यो हामीले पहिला आइपी लगाएर विल ट्राई टु सल्भ द कम्युनिकेसन ल। कम्युनिकेसन चाहिँ पहिला सल्भ गर्छौँ इन टर्मिनल होस्ट नेम हाल्यो आइएसपी राख्छ। इन्टरफेस तपाईँको गिग 0/0/1 र यसको आइपी एड्रेस कति छ तपाईँको 102.1.12.1 छ ल। 24 बिटै राखेछ, नो इस्यु, नो सटडाउन यसमा। र यसको गिग 0/0/0 मा चाहिँ 192 को आइपी लाग्छ ल। सो एक्जिट इन्टरफेस गिग 0/0/0 मा आइपी एड्रेस कति लाग्छ तपाईँको 192.168.30.1 नो सटडाउन आइपी एड्रेस लाग्यो। अब उतापट्टि एउटा हामीले रुट लेख्नु पर्ने हुन्छ कति 192.168.40.0 लाई, किनभने भरे पनि लेख्नु पर्ने हुन्छ, अहिले पनि अहिले लेख्दा पनि भयो ल। कुन हुँदै जान्छ 102.1.12.2 हुन्छ ल। म त्यो साइडमा 2 लगाउँछु। र हामीलाई एउटा कुरा थाहा छ क्लियरली, जब पछि ट्रबल सुट गरिन्छ यो रुट यहाँनिर के हुँदैन इन्स्टल हुँदैन। वाइ बिकज अफ द रिजन द्याट इट्स नेक्स्ट अफ इज नट रिचेबल। नेक्स्ट अफ रिचेबल भइसके पछाडि मात्रै तपाईँको के हुन्छ राउटिङ टेबलमा स्ट्याटिक रुटहरू सो गर्छ, किनभने राउटिङ टेबल इज द कलेक्सन अफ द बेस रुट, नट द ब्याकअप, नट द अदर रुट, नट फिजिबल रुट होइन ल। सिर्फ के हो तपाईँको ब्याकअप सरी बेस रुटको मात्रै के हुन्छ इन्फर्मेसन होल्ड गर्ने टेबल चाहिँ के हो राउटिङ टेबल हो ल। त्यो भएर राउटिङ टेबलमा जहिले पनि के हुन्छ तपाईँको बेस रुटको मात्रै इन्फर्मेसन हुन्छ है। इभन तपाईँले के देख्न सक्नुहुन्छ हेर्नु त यहाँनिर 102 को एड्रेस लगाएको हो नि, त्यो पनि राउटिङ टेबलमा छैन ल। छ त यहाँनिर छैन, किन उसलाई यो नेटवर्कको बारेमा रिचेबिलिटी नै थाहा छैन कि देयर इज नो एनी रिचेबिलिटी। इभन कनेक्टेड हो आइपी एड्रेस लगाएको छ तर लिङ्क अफ छैन भने पनि के नहुँदो रहेछ राउटिङ टेबलमा इन्ट्री नहुँदो रहेछ ल। आई होप यु क्यान सी क्लियरली द्याट। मैले तर लिङ्कमा त लगाइसकेको छ नि त होइन, हेरौँ ल एकचोटि लागेको छ नि त, बट देयर इज नो एनी एड्रेस के। इभन कनेक्टेड रुट पनि के हुनुपर्छ रिचेबिलिटी हुनुपर्ने हुन्छ अनि मात्रै राउटिङ टेबलमा आउँछ ल, अदरवाइज आउँदैन। सो रिमेम्बर द्याट whenever you are troubleshooting any route on the routing table, be sure that your route is able to make the communication. यदि आएन कम्युनिकेसन भएन भने चाहिँ के सोच्नु पर्यो ओके सम केही इस्यु छ या तपाईँको लिङ्क अफ भएको छैन। तपाईँको आइपी टेबलमा हेर्दा देखाउँछ ओके, सो आइपी इन्टरफेस ड्रिप गर्दा रुट देखाउँछ तर राउटिङ टेबलमा देखाउँदैन भने के बुझ्नु पर्यो ओके देयर इज अ सर्टेन एरर। एरर विथ द केमा त एरर छ तपाईँको लिङ्कमा एरर छ, त्यो कुरा बुझ्नुपर्ने हुन्छ ल। कनेक्टिभिटी भएको छैन, स्टेटस के छ त्यसको प्रोटोकल कस्तो छ त्यो हेर्न आवश्यकता छ ल। सो राइट इट डिएचसिपीमा म क्रिएट गर्छु। यहाँदेखि पहिला के गर्छु म 102.1.12.2 0/0/0 1 मा 40.1 ल। मानौ क्लाइन्ट रहेछ इन्टरफेस for our planning 24 bit shutdown। अब हेर्नु बल्ल यो लिङ्क भयो नि, अघि राउटिङ टेबलमा थियो त एन्ट्री थिएन ल, बल्ल लिङ्क अफ भएपछि मात्रै अब आउँछ ल तपाईँको राउटिङ टेबलमा। आयो आयो स्ट्याटिक रुट पनि आयो आयो ल। यो एउटा ट्रबल सुटिङ फ्याक्टर हो ल, तपाईँहरूले पछि ट्रबल सुट गर्दाखेरि एक्जिट गऱ्यो भने इन्टरफेस 0/0/1 आइपी एड्रेस तपाईँको कति हुन्छ 192.168.40.1 shutdown। मानु के रहेछ भन्दाखेरि लास्ट टाइम अघि मैले सो गर्न खोजेको चाहिँ के भन्दाखेरि तपाईँको के हुन्छ कुनै पनि सर्भर एउटा राखेर डेडिकेटेड सर्भर राखेर
सबले पब्लिक आइपी र त्यसमा रिलेटेड तपाईको कम्युनिकेसन गराउन सकिन्छ कि सो त्यो जुन क्लाइन्टले माग्छ तब उसलाई के गर्न सकिन्छ रिले गर्न सकिन्छ या एप्लाई गर्न सकिन्छ कि र यहाँ अलिकति सो गर्न इट्स ओके फर द्याट प्रब्लम भएन भनेपछि हाम्रो के गरे आइपी एड्रेसहरू लगाइसकेको छ क्लाइन्टबाट आएस भित्र एउटा डिफल्ट रुट लेख्नु पर्ने छ ल आइपी राउट 102.1.12.1 all the reachabilities of so it should come up with the routing table यो routing table मा देखाउनु पर्ने हुन्छ routing table मा छ राइट इट यति भइसके पछाडी हामीलाई त दुईटा DHCP सर्भर चाहिरहेछ सो आई जस्ट वान्ट टु क्रिएट द DHCP सर्भर फर इट ल IP DHCP pool I think it should support the local pool ल यो local pool support गर्नु पर्ने हो भने कन्फिगर टर्ममा IP DHCP local pool भन्छ ल IP DHCP pool IP local pool okay IP local pool IP local pool okay IP local pool भनेको चाहिँ यदि तपाईले कहिले काहीँ यस्तो सिचुएसन आयो कि लेस नम्बर अफ युजरहरु छ र त्यो DHCP तपाईको DHCP जस्तो फुल्ली तपाईले क्रिएट गर्न चाहनुहुन्न जस्ट यु नीड द IP एड्रेस के तपाईले IP एड्रेस मात्रै दिनुपर्ने छ भने सिम्पली के गर्न सक्नुहुन्छ यो लोकल पोल क्रिएट गर्न सक्नुहुन्छ ल बुझ्नु नि DHCP क्रिएट गर्दाखेरि हामी के गरिन्छ वी मेन्सन एभ्रीथिङ के सबै कुरा हामी मेन्सन गरिन्छ so if you just want to create the local pool then you can create it ल यो लोकल पोल पनि क्रिएट गर्न मिल्छ मैले के गरे लेन कै लागि मैले लेन लोकल DHCP भनेर लेखेँ नि बट अनि आईपी दिन मिल्छ कतिदेखि कतिसम्म आईपी दिने भन्ने कुरा आउँछ मलाई दिन मन छ 192.168.10 बाट 30.15 भन्नु 30.15 बाट 192.168.30. कति तपाईको समथिङ 150 सम्म दिन मन छ ल भनेपछि यति मैले के गरे लोकल पोल क्रिएट गरे बुझ्नु भयो यति गरे पछाडी चाहिँ माइ क्लाइन्ट शुड एबल टु रिसिभ दिस एड्रेस ल आईपी लोकल पोल लेन लोकल DHCP 30.15 देखि कति 30.150 सम्म मेरो क्लाइन्टहरुले त्यो आईपी रिसिभ गर्नुपर्ने हुन्छ ल सो लेट मी ट्राई इट वेदर इट विल वर्क अर नट गेटवेमा आई थिंक आईपी हुनुपर्ने हो इट्स नट एबल टु मेक द कम्युनिकेसन इन्टिग्रेट तपाईको केमा पनि भएन कि इन्टिग्रेट गर्नु पर्थ्यो भएन ल तपाईको रिले सो लेट मी डु वान थिङ त्यसो है के गर्ने भन्दाखेरि हामी के गर्छौं भन्दा दुईटा डिफरेन्ट DHCP क्रिएट गर्छौं ताकि यो नेटवर्क लागि पनि होस् यो नेटवर्क लागि पनि होस् एउटै त क्रिएट गर्न मिलेन किनभने तपाईको एउटैको लागि के हुँदैन अब एउटै लेनमा नदिने IP DHCP पुल यो चाहिँ लोकलको लागि रहेछ लोकल DHCP त्यो चाहिँ अर्को नेटवर्कको लागि DHCP क्रिएट गर्छौं ओके र नेटवर्क दिनु पर्यो हैन नेटवर्क कति तपाईको 192.168.30.0 र जहिले पनि हामीले भने गरेको छ यो गर्न बिर्सिनु हुँदैन किनभने यो यदि यसलाई हामीले गरिएन भने चाहिँ के हुन्छ तपाईको IP DHCP एक्सक्लुडेड एड्रेस 192.168.30.1 बाट किनभने 1 भनेको गेटवेमा लागेको छ कन्फ्लिक्ट भइदिन्छ के जहिले पनि IP सो म चाहदिन कि त्यो IP के होस् तपाईको कन्फ्लिक्ट होस् सो द्याट्स व्हाई आई जस्ट वान्ट टु प्रिभेन्ट इट भनेपछि मेरो जब फर्स्ट डिभाइसले IP हेर्छ तब कतिबाट स्टार्ट गरोस् 16 बाट IP रिसिभ गरोस् ल यो भयो अब हामी त सबै क्यारेक्टरहरु म्याच गरिन्छ सो डिफल्ट गेटवे भनेको हाम्रो कति छ 1 अनि वी नीड द DNS सर्भर अल्सो सो DNS सर्भर हाम्रो कुनै पनि एउटा छ 192.168.30 only this much for the one of the के हो तपाईको यो नेटवर्कको लागि ल अर्को नेटवर्कको लागि क्रिएट गर्छौं अहिले सिनमा पहिले जाउँ यसमा भनेपछि आई डोन्ट वान्ट दिस अल द थिंग्स मैले चाहिन यो मैले क्रिएट गरे क्रिएट गरिसके पछाडी भनेको आई शुड एबल टु रिसिभ द IP एड्रेस के मैले के गर्नुपर्ने हुन्छ IP एड्रेस रिसिभ गर्नुपर्ने हुन्छ सो लेट मी गो ओभर हियर भयो 30.17 ओले रिसिभ गर्यो एन्ड ओके 16 पनि भयो 17 पनि भयो 18 पनि भयो 19 पनि भयो
यसमा तपाईँको आइपी एड्रेस दिनु पर्यो भने राउटरहरूलाई चाहिँ अटोमेटिकली आइपी रिसिभ गरोस् भन्नु पर्यो भने चाहिँ तपाईँहरूले अब डिएससिपी सेलेक्ट गरेको हुन्छ होइन नर्मली कन्फिगर टर्मिनल होस्ट नेम लोकल राउटर र यसलाई के जाने इन्टरफेस गिग 0/0 मा जाने अनि आइपी एड्रेस डिएससिपी गर्ने ल बुझ्नुभयो नि के गर्ने आइपी एड्रेस कसरी रिसिभ होस् अब स्ट्याटिक दिँदा त राउटरमा दिएकै छ त्यो प्रब्लम भएन आइपी एड्रेस डिएससिपी गर्ने ल यदि तपाईँ डिएससिपीबाट आइपी रिसिभ गर्ने हो भने चाहिँ ल सो नो सटडाउन बुझ्नुभयो नि सो यहाँनिर जहिले पनि हामीले म्यानुअल देखिरहेको छ तपाईँहरूले नोटिस गर्नुभएको छ छैन भन्ने कुरा यो पनि हामीले ट्रबल सुटमा आवश्यकता पर्छ ल के छ अनएजाइन्ड यो के छ तपाईँको डिएससिपी भनेर लेखेको छ ल जहिले पनि हाम्रो यहाँ के देखिन्छ याद गर्नुभएको छ तपाईँहरूले यसमा डु सो आइपी इन्टर म्यानुअल भनेर लेखेको हुन्छ ल म्यानुअल सो यदि तपाईँको के गरेको छ कहिलेकाहीँ आइपी छैन लिङ्कहरू अफ देखाइरहेछ यहाँनिर आइपी छैन र मेथड के छ यहाँ आइपी चाहिँ छैन ब्ल्याङ्क छ आइपी अनइजाइन भनेर लेखेको छ अनि स्टेटस चाहिँ यसरी लेखेको छ अनि यहाँ चाहिँ डिएससिपी भनेर लेखेको छ भने के बुझ्नु पर्यो ओके द्याट मिन्स इट इज गेटिङ द आइपी फ्रम द डिएससिपी बट देयर इज अ सर्टेन एरर केही न केही प्रब्लम छ डिएससिपीमा सो इट इज नट गेटिङ द आइपी त्यो बुझ्न आवश्यकता छ ल म्यानुअली दिएको छ भने म्यानुअली यहाँ देखाउँछ receive the IP भयो कति रिसिभ गर्यो उसले 30.20 रिसिभ गर्यो इट क्यान अल्सो एज इफ द आइपी एड्रेस भनेपछि उसले पनि के गर्न सक्छ तपाईँको आइपी एड्रेस रिसिभ गर्न सक्छ ल यस भनेपछि फाइनली अल द डिभाइसेस गेट द आइपी ओके सो त्यसमा गर्नु छ भने चाहिँ आइपी एड्रेस डिएससिपी गर्ने ल यु हेभ टु एड दिस कमान्ड अदरवाइज इट विल नट वर्क आइपी एड्रेस डिएससिपी एकछिन वेट गर्नुपर्ने हुन्छ राउटरको केसमा चाहिँ यो भयो यसमा हामीले वान साइडमा त प्रब्लमै भएन यो हामीले गर्न सकिहालेको थियो पहिला पनि गरेकै कुरा होइन तर हाम्रो कन्सर्न भनेको चाहिँ केमा भन्दाखेरि यो नेटवर्कमा नभएर हाम्रो कन्सर्न भनेको चाहिँ 40 को नेटवर्कमा हो कि सो यसमा पनि मैले आइपी प्रिभेन्ट गरेँ इट्स नट मेन्डेटरी कि तपाईँले आइपी 15 मै गर्नुहुन्छ भन्ने छैन म 20 को गर्नु पर्यो यति यति आइपी चाहिँ कसैले पनि रिसिभ नगरोस् लोकल डिएससिपी भन्दा पनि तपाईँको के हो भन्नुहोस् त हाम्रो टार्गेट त एउटा नेटवर्कले अर्कोलाई आइपी दिने हो अर्को नेटवर्कमा त्यही त अब त्यो गर्दैछौँ ल यसको लागि बुझ्नुभयो नि मैले रिमोट डिएससिपी भनेर लेखेँ ल इट डजन्ट मिन द्याट यु क्यान पुट द एनी अफ द नेम जे लेख्दा पनि भयो भनेपछि हाम्रो टार्गेट भनेको यहाँनिर चाहिँ यसले रिसिभ गर्नुपर्ने हुन्छ ल सो कसरी दिने त लोकल्ली यसरी दिन्छ रिमोटली कसरी दिन्छ भनेपछि हाम्रो आइपी कति दिने 40 दिने प्लानिङ छ यही नेटवर्कको दिँदा पनि हुन्थ्यो प्रब्लम भएन तर के भइदिन्छ भन्दाखेरि हाम्रो यहाँनिर प्रोपर एक्सक्लुड गर्न मिल्दैन कि यति नै आइपी रिसिभ गरोस् भनेर मिल्यो त मिलेन नि त भनेपछि के भइदिन्छ भन्दा भरे आइपी डुप्लिकेट भइदिन्छ कि त्यो कारणले हामी त्यो रिस्क लिँदैनौँ तर वेन एभर यु हेभ द रियल सर्भर त्यतिखेरको केसमा तपाईँले गर्न सक्नुहुन्छ ल यो भयो अनि गेटवे भनेको 40.1 नै हुन्छ नि त गेटवे त यो नेटवर्क हुँदैन तर डिएनए सर्भर के हुनसक्छ फेरि 30.100 हुनसक्छ ल बुझ्नु डिएनए सर्भर जेही हुनसक्छ यसलाई म्याटर गरेन सो हामीले यो डिएससिपी क्रिएट गर्यौँ केमा ट्राई टु अन्डरस्ट्यान्ड है मैले रिमोट डिएससिपी क्रिएट गरेको छु कसको लागि यो 40 को नेटवर्क एजाइन गर्ने भनेर गरेको छ यसको लागि मैले डिएससिपी सर्भर क्रिएट गरेँ गेटवे पनि उसकै दिनुपर्ने हुन्छ किन यहाँको डिभाइसले आइपी रिसिभ गर्दा यसको गेटवे त भएर हुँदैन यही गेटवे हुनुपर्छ सो गेटवे पनि प्रोपर छ अनि डिएनए सर्भर चाहिँ नट रिकमेन्डेड अन प्रिमिसेस या तपाईँको बाई डिफल्ट तपाईँकै लेनमै हुन्छ भने हुँदैन कि इट क्यान बी अन द रिमोट सो 30.100 नै दिए सो अलमोस्ट एभ्रिथिङ इज फाइन ल सो वाट आई विल डु इज द्याट यहाँ छ यो होला 30.100 नै दिए 40.1 40.0 40.1 to 20 सो यसमा गएर आई जस्ट वान पेस्ट इट भनेपछि हामीले के गर्यो डिएससिपी सर्भर क्रिएट गर्यो डिएससिपी सर्भर छ नि हैन डु सो आइपी डिएससिपी बाइन्डिङ हेर्न मिल्छ ल बिआइएनडी बाइन्डिङ डिआइएनडी बाइन्डिङ यो भनेको अहिले जति पनि छ 30 कै तपाईँको डिभाइसेसहरूले रिसिभ गरिरहेछ अलमोस्ट एभ्रिथिङ अब के हेरिन्छ भन्दाखेरि लेट मी डु वान थिङ यहाँ मैले के गरेँ भन्दा एक्जिट डिबग आइपी डिएससिपी डिबग आइपी प्याकेट आई थिङ्क इट विल सपोर्ट इट यहाँ के गर्छु भन्दाखेरि यहाँबाट मैले आइपी रिसिभ गर्नु पर्यो
यहाँ गएँ डेस्कटपमा गएँ DHCP को सर्भरमा जान्छ आरोमा नो एनी मेसेज हेर ल कुनै पनि रिक्वेस्ट आएको छैन ल किन भन्दाखेरि जब तपाईको यही बाइ डिफल्ट हुन्छ बाइ डिफल्ट हुँदा उसले कसरी काम गर्छ DHCP ले DORA भन्छ ल सबसे सुरुमा क्लाइन्टले एउटा तपाईको के सेन्ड गर्छ वी हैव सीन दैट एउटा तपाईको ब्रोडकास्ट प्याकेट सेन्ड गर्छ ल ब्रोडकास्टमा यो मेन्सन हुँदैन कि आई एम दिस क्लाइन्ट म यो क्लाइन्ट हो म यो यसमा जाने भन्ने हुँदैन उसले सिर्फ के मात्रै भनेको हुन्छ मेरो पार्टिकुलर म्याकेडेस यो हो र उसलाई आफ्नो त आइपी नै हुँदैन त्यही आइपी को लागि रिक्वेस्ट गरिरहेको अनि सोर्स आइपी हुँदै हुँदैन उसले के गर्छ नर्मली त्यो प्याकेट रेन्डमली सेन्ड गर्छ ल भनेको यस्तो हुन्छ वेट अ सेकेन्ड यसले के गर्यो तपाईको लेट मी कम ब्याक टु दिस वान static and go back to the simulation and I just want to send it again. यो जुन DHCP प्याकेट छ यो DHCP प्याकेट तपाईले हेर्नुहुन्छ भने यसमा तपाईको सोर्स आइपी के छ 0000 छ ल डेस्टिनेसन के छ 255 छ कि वाइ बिकज आइपी छैन नि त हामीसँग त DHCP को के भइरहेछ प्याकेट यहाँ रन भइरहेछ र लेयर 7 मा रन भइरहेछ पोर्ट नम्बर कति सोर्स 68 भनेपछि क्लाइन्टले कति युज गर्दो रहेछ 68 सर्भरले कति डेस्टिनेसन भनेको सर्भर हो नि त 67 ओके त्यही भएर दुईटा पोर्ट नम्बर हुन्छ DHCP को अनि अब म्याकेडेस त आफ्नो भइहाल्छ अभियसली आफ्नो लोकली म्याकेडेस भयो तर डेस्टिनेसन थाहा छैन FFF मा ल यो प्याकेट भनेको तपाईको डिस्कभर गरेको प्याकेट हो ल यो डिस्कभरी भनेको फाइन्डिङ द फाइन्ड गरिसकेको छैन तर के गर्नको लागि रेडी छ DHCP फाइन्ड गर्नको लागि यहाँ पनि लेखेको छ DHCP के गर्नको लागि फाइन्ड गर्नको लागि क्लाइन्टले एउटा सेन्ड गरेको प्याकेट हो ल यो डिस्कभरी प्याकेट भन्छ सो अब के हुन्छ त्यो सबैलाई के हुन्छ ब्रोडकास्ट हुन्छ सबैलाई जान्छ स्विचमा पुग्यो पहिला स्विचले के गर्छ सबैलाई ब्रोडकास्ट गर्छ ओके सबैले के गर्यो तपाईको ब्रोडकास्ट गर्यो अरूले नो आई एम नट दैट डिभाइस भन्दैछ राउटरले यहाँ के भन्दैछ यस आई एम दैट भन्दैछ ल उसले बुझ्नु उसले के भन्यो ओके सोर्स आइपी इज 30.1 ओके आई एम गोना गिभ यु 30.16 भन्दैछ ल उसले के गर्दैछ तपाईको 13.60 लाई आइपी दिइरहेछ ल यहाँ पनि आयो के भनेर आएको हुन्छ तपाईको सोर्स योबाट डेस्टिनेसन यसमा लेन्थ यति यो रिसिभ गर्यो उसले यो gig0/0 मा रिसिभ गर्यो रिसिभ गरिसकेपछि यो ब्रोडकास्ट प्याकेट रिसिभ गर्यो उसले हेर्यो त्यसमा अब पोर्ट नम्बरहरु पनि देखाएको हुन्छ यहाँ नर्मल देखाएन 30.1 सोर्स भयो डेस्टिनेसन उसले 30.60 दिने 16 दिने भयो हैन र सेन्डिङ गर्दैछ के भयो इन्क्याप्सुलेसनहरुको कुरा आएन र यसमा सो यति आइपी उसले के गर्दैछ तपाईको दिन खोजिरहेछ ल अहिले अनि त्यो आइपी उसले दियो अब के गर्छ उसले रिसिभ गर्छ उसले सेन्ड गर्दै गएको हुन्छ राउटरले तपाईको सेन्ड गरेकोमै सेम प्रोसेस र उसले 30.1 बाट 16 मा अब इभन तपाईको के हुन्छ नि के भयो इस्यु भयो आइपी रिसिभ गरिसक्यो ल बट एनी हो भनेपछि तपाईको के हुन्छ यहाँनेरि जम्मा चारटा प्रोसेस हुन्छ कि एउटा भनेको डिस्कभर गर्ने अर्को अफर रिक्वेस्ट एक्नोलेज ल बुझ्नु भनेको कस्तो भने पहिला सबसे सुरुमा तपाईको DHCP सर्भर क्लाइन्टले डिस्कभर गर्छ यो क्लाइन्टले सेन्ड गर्छ DHCP ले ओके आई एम गोना गिभ यु दिस आइपी अफर गर्छ र तपाईको के हुन्छ नि क्लाइन्टले ओके ओके प्रोवाइड मी भन्छ रिक्वेस्ट गर्छ अनि फाइनली उले के गर्छ एक्नोलेज गर्छ ल एक्नोलेज गर्नु भनेको चाहिँ कस्तो भन्दाखेरि रिसिभ दिइसकेपछि जब उले क्लाइन्टले आइपी दिन्छ क्लाइन्टले आइपी दिइसकेपछि उले यहाँ टेबल क्रिएट गर्छ कि सो आइपी कस्तो तपाईको DHCP बाइन्डिङ ल यो टेबल क्रिएट गर्छ उले यो टेबलमा उले क्लियरली यो लेख्छ कि ओके दिस पार्टिकुलर आइपी हैज बीन असाइन्ड टु दिस म्याक एड्रेस यो म्याक एड्रेस भएको डिभाइसमा D317 ल D3 यो 16 भनेको कति छ D317 मा एजाइन गरेको छ भन्छ ल भनेपछि यदि यो डिभाइसले फेरि आइपी एड्रेस रिक्वेस्ट गर्यो र उसको लिस्ट टाइम हुन्छ एउटा पार्टिकुलर टाइम त्यो टाइम इन्टरभलमै गर्यो भने उले फेरि अर्को आइपी रिसिभ गर्दैन ल दैट इज द रिजन त्यही भएर के हुन्छ तपाईको यसरी आइपी एड्रेसहरु उनीहरुले रिसिभ गर्छ ल भयो सो आई होप यहाँनिर हेर्दा पनि भयो कन्फिगर टर्मिनलमा गए म हाम्रो के छ यो DHCP छ के फंक्सन्सहरु छ तपाईको DHCP डिफल्ट राउटर DNS सर्भर डोमेन नेम भनेको चाहिँ अब कहिलेकाहीँ के हुन्छ भने तपाईको जस्तै ISP हरुले पनि NS समथिङ समथिङ लेखेको हुन्छ नि हैन त्यो दिन मन छ भने त्यो पनि दिदा हुन्छ ल IP डोमेन नेम सिम्पली डोमेन नेम तपाईको के गरे मैले चाहिँ abc.isp1.com रहेछ ल भनेको यो चाहिँ डोमेन नेम रहेछ कि उसको भनेको तपाईको के हो
सरी उसको के रहेछ तपाईँको यो डोमेन नेम रहेछ ल यसरी पनि के गर्न सकिन्छ यु क्यान प्रोभाइड देम ल दिन सक्नुहुन्छ ल तपाईँले यो नेम सो एभ्रिथिङ इज फाइन सबै कुरा थाहा छ तर हामीलाई स्टिल के भइरहेछ न यसले आइपी रिसिभ गरिरहेको छैन ल त्यसको लागि के हुन्छ भने हामीले यो इन्टरफेसमा आएर भन्नुपर्ने हुन्छ जुन नेटवर्कलाई दिन खोजिरहनु भएको छ त्योसँग रिलेटेड गेटवे भनौँ न एक किसिमले त्यो इन्टरफेसमा आएर भन्नुपर्ने हुन्छ राउटरको इन्टरफेसमा ओके जस्ट टेक द आइपी फ्रम हियर यहाँबाट आइपी रिसिभ गर्ने भनेर भन्नुपर्ने हुन्छ ल तपाईँले यदि त्यो भन्नु भएन भने चाहिँ नाउ इट इज नट गोइङ टु एसेस द एनी आइपी उसले कुनै पनि आइपी एसेस गर्दैन अब त्यो भन्दाखेरि तपाईँले फिजिकल इन्टरफेसलाई भन्दा पनि भयो होइन जुनै यो दुईटा मध्ये जुनै आइपीलाई भन्दा पनि भयो ल या तपाईँले एउटा कुरा के गर्न सक्नुहुन्छ भन्दाखेरि किन त्यो फिजिकल इन्टरफेसलाई भन्ने भनेर एउटा कुनै पनि मानौ इन्टरफेस भिलेन कति गरेँ मैले 1 जहिले पनि भिलेन 1 देखिरहेको हुन्छ नि होइन हामीले यसमा त्यसको आज युजेस गरौँ ल इफ इट इज यसले एक्सेप्ट गर्यो भने चाहिँ हामी त्यसको युजेस गर्छौँ ल आज इन्टरफेस के छ भिलेन 1 छ होइन यस्तै अरू के गर्न सकिन्छ तपाईँको लोजिकल इन्टरफेस क्रिएट गर्न सकिन्छ या अर्को भनेको तपाईँको लुक ब्याकहरू लगाउने गरिन्छ लुक ब्याकको युजेस थाहा छैन होइन आज लुक ब्याक युज गर्छौँ ल लुक ब्याक 0 गरेँ या 77 नै गर्छु म यसमा म एउटा आइपी दिन्छु आइपी एड्रेस पर दिन्छु सपोज आई जस्ट वान गिभ समथिङ लाइक 77 चाहिँ नभए लाइक समथिङ कति दिनु पर्यो भने यसमा सपोज 13.1.1.1 दिएन मैले 255 कति दिउँ लेस आइपी दिन्छु ताकि अरू पनि वेस्ट नहोस् भन्ने तरिकाले दिँदा पनि भयो या यु क्यान गिभ एनी आइपी म के गरेँ मैले सटडाउन भयो यो आइपीसँग चाहिँ तपाईँको के हुनुपर्छ तपाईँको यो डिभाइस कनेक्टिभिटी हुनुपर्ने हुन्छ ल सो इनेबल के गरेँ मैले कन्फिगर टर्मिनल नट कन्फिगर टर्मिनल पिङ गर्नुपर्ने हुन्छ एटलिस्ट द पार्टिकुलर आइपी चाहिँ मस्ट बी एबल टु रिच हुनुपर्छ ल तपाईँको सर्भरदेखि यो डिभाइसदेखि भयो रिच छ नि होइन सो त्यो कारण अब हामी के गर्छौँ त भन्दाखेरि नाउ व्हाट यु आर गोइङ टु डु इज दैट कन्फिगर टर्मिनल गो टु द गिग 0/0/1 मैले भनेको छु तपाईँले मेन्सन गर्दै गर्दाखेरि यो इन्टरफेसको आइपी दिँदा पनि हुन्छ यो इन्टरफेसको आइपी दिँदा पनि हुन्छ तर किन इन्टरफेसको आइपी दिनु भनेर चाहिँ मैले के गरेको एउटा लोजिकल एड्रेस राखेको कि इन्टरफेस तपाईँको यो इन्टरफेसलाई दिइरहेछ इन्टरफेस डाउन हुन सक्छ नि त होइन अनि कन्फिगरेसन रिमुभ हुन सक्छ उनीहरूले आइपी चेन्ज गर्न सक्छ वाट एभर गर्न सक्छ प्रब्लम भएन तर यो लोजिकल इन्टरफेस त रिमुभ हुँदैन फिजिकल इन्टरफेस यहाँको डाउन भयो भने यस उसले कनेक्टिभिटी गर्न सक्दैन तर उसको कन्फिगरेसन त रहन्छ नि त त्यही भएर मैले लोजिकल इन्टरफेस दिएको हो ल द्याट इज युज भनेपछि के गर्ने आइपी हेल्पर एड्रेस भन्छ ल हेल्पर एड्रेस भन्छ कसको आइपी दिनु पर्यो 13.1.1.1 किन त्यो 13.1.1.1 दिएको बिकज द्याट इज आवर त्यहाँसम्म चाहिँ हाम्रो सर्भर छ त्यसले हामीले के गर्छ इम्प्लिमेन्ट गर्न हेल्प गर्छ भनेर है नाउ सो यसमा के भन्यो भन्दाखेरि लेट मी गो ब्याक रिसिभ गर्यो 40.21 रिसिभ गर्यो आउनु गो ब्याक टु त्यसमा के भयो भने यहाँनिर 13.1 समथिङ 13.1 यहाँदेखि ल सोर्सको आयो 102.1.12.2 भएर आयो ल अनडिबग अल एकदमै धेरै मेसेज आयो इन अनडिबग अल गरेँ ल मैले सो लेट मी गो ब्याक टु ओभर हियर यसमा अलिकति म मेन्सन गर्छु के हुन्छ भने सोर्सको आउँछ अहिले त तपाईँको यहाँनिर एउटा राउटर छ अनि यहाँ अर्को राउटर छ रिमेम्बर द्याट सोर्स त यो भएर आउँछ नि त इन्टरफेस किन यसले तपाईँको प्याकेट सेन्ड गर्ने हो नि त भनेपछि सोर्स 102.1.12.2 आउँदैछ डेस्टिनेसन भनेको केमा यसको 13 मा लुकब्याक 77 छ जुन आयो यसरी आयो उसले आक्स गर्दैछ के आक्स गर्दैछ भन्दा उसले आइपी आक्स गर्दैछ त्यो चाहिँ यहाँ सो गरेन डिटेली डिएससिपी हामीले के भन्छ डिबग गरेको थियो भने चाहिँ सो गर्छ ल भनेपछि अब के गर्छ उसले अफर गर्छ आइपी एड्रेस अनि उसले के गर्छ ओके गिभ मी एन्ड देन इट एप्लाई गर्छ अनि एक्नोलेज गर्छ ल सो भनेपछि यहाँनिर के हुन्छ त हेर्न सकिन्छ सो आइपी डिएससिपी बाइन्डिङ सो यहाँ कति लेखेको छ तपाईँको यहाँनिर 40.21.22 पनि रिसिभ भइसकेको छ ल 21 भनेको छ 8A16 2D4 21 भनेको 8A16 त्यो कम्प्लिटली राखेको हुन्छ ल इन्फर्मेसन सो अर्कोले पनि रिक्वेस्ट गर्न सक्छ
यसरी रिक्वेस्ट गरेर आइपी DHCP 40.1 रिसिभ गर्यो। अब कुरा आउँछ होइन म त राउटरमा छैन सर्भरमा छ भने के गर्ने त? यो सर्भरलाई म के बनाउँछु DHCP बनाउँछु ल। अहिले राइट नाउ आइपी यहाँनेरि सकेसम्म के गर्ने आइपी म्यानुअली दिने। सो मैले म्यानुअली दिएँ 192.168.30. कति 100 दिन्छु ल ताकि देयर विल बी नो एनी इस्यु। 192.168.30.1 DNS भनेको नट म्यान्डेटरी। सो यसमा जान्छु म सर्भिसमा जान्छु एउटा DHCP क्रिएट गर्छु ल। नट फर दिस बट द्याट विल बी फर द रिमोटको लागि ल। सो रिमोटको लागि मैले के गर्ने भयो यसमा के गर्ने त गेटवे भनेको 192.168.40.1 हुन्छ। 192.168.40.10 बाट आइपी रिसिभ स्टार्ट होस् र आई हेभ द 200 युजर समथिङ लाइक के गर्ने एडिट अर सेभ इट भयो। सर्भिस अन गर्ने के गर्नुपर्ने छ भन्दा अघि राउटरमै थियो अहिले हामीलाई कहाँबाट रिसिभ गर्नुपर्ने छ भन्दा यो डिभाइसले पनि रिसिभ गर्छ नि यहाँ हेर्दा हुन्छ 40.1 रिसिभ गरिरहेछ नि हैन। अब एपीहरु कन्फिगर गर्दाखेरि पनि भयो तपाईले पनि म्यानुअली गो ओभर हियर यहाँ फुल डुप्लेक्स पोर्ट 1 के छ एसएसआईडी गेस्ट भनेर यस च्यानल 6 छ WPA2 पासवर्ड के गरोस् सिस्को 123 ओके। सो डिस्कनेक्ट भयो किन पासवर्ड सेट भएको छैन नि त अहिले पासवर्ड माग्नु पर्छ। सो वायरलेसमा जाने and just simply do the guest WPA2 1 2 3 press 1 again it should receive the IP by 40.1 to receive गरो now finally connected। अब हाम्रो कन्सर्न के हो भने DHCP सर्भर अहिले यहाँ राउटरमा छैन DHCP सर्भर यहाँ नै छ ल। सबसे सुरुमा यहाँबाट तपाईले त्यो सर्भरलाई चाहिँ कम्युनिकेट गर्न सक्नुपर्ने हुन्छ ल। डु पिङ कतिलाई 192.168.30.100 लाई त्यो सर्भरसँग कम्युनिकेट हुनुपर्ने हुन्छ तपाईँ कम्युनिकेसन छ। अब हामीले यो हेल्पर एड्रेस होइन ल वी डोन्ट रिक्वायर दिस आइपी हेल्पर एड्रेस इन्टरफेस कीप 0/1 मा दिस इज नट माई सर्भर ल यो मेरो के हैन सर्भर होइन बुझ्नु नि। यहाँ हामीले के भनेको छ भने फर्स्ट आइपी कति रिसिभ गर्छ भनेर भनेको छ यसमा फर्स्ट आइपी भनेको तपाईको 40.10 बाटै रिसिभ गर्छ भनेको छ ल। हामीले यहाँ क्रिएट गरेको DHCP सर्भरमा कति भनेर क्रिएट गरेको थियो अघि हामीले क्रिएट गरेको DHCP मा 40.20 भनेको थियो भनेपछि यहाँको डिभाइसले अहिले 20 बाट रिसिभ गरिरहेछ तर मेरो कन्सर्न भनेको 20 बाट रिसिभ गर्नु भएन मेरो कन्सर्न भनेको 40. कति तपाईको 10 बाटै रिसिभ गर्नु पर्यो। अब यदि प्रोपरली छ भने त हामीले त्यहीबाट रिसिभ गर्छ नि त। सो यहाँ गएर म के गर्छु आइपी हेल्पर एड्रेस त्यो होइन कि इन्टरफेस यो भित्र गएर आइपी हेल्पर एड्रेस इज 192.168.30.100 भन्छु ल नट नो आइपी हेल्पर एड्रेस यो गरेर भनेपछि अब रिक्वेस्ट कसलाई जान्छ 30.100 लाई जान्छ ल। यो यतिकै रिफ्रेश हुनेवाला छैन स्ट्याटिक DHCP 10 भयो। सो यसरी के हुन्छ तपाईको जुन हेल्पर एड्रेस थियो त्यहाँबाट आइपी रिसिभ गर्ने होला उले भनेको जस्ट गो द इन्फर्मेसन टु दैट के DHCP को इन्फर्मेसन चाहिँ त्यहाँ जान्छ भन्ने कुरा होला यसको कन्सर्न भनेको चाहिँ। सो फाइनली दे आर रिसिभिङ द अल द एड्रेसेस 40.12 यसमा पनि जाउँ यसरी रिफ्रेश गरौँ 4.13 भयो। So in this way they are receiving the IP address के गर्छ तपाईको यसरी उनीहरुले IP एड्रेसहरु रिसिभ गर्छ ल। सो अप टु नाउ आई थिंक यु अन्डरस्ट्यान्ड कसैलाई के सोध्नु छ बुझ्नु म। सो यसरी के गरिन्छ तपाईको यो IP एड्रेसहरु प्रोवाइड गरिन्छ ल टु द क्लाइन्ट। सो के एड गर्नुपर्ने हुन्छ अहिले तपाईले क्लाइन्ट साइडमा गएर चाहिँ कुन इन्टरफेस कुन प्रिमिसेस तिर दिने होला त्यसमा गएर IP हेल्पर एड्रेस सर्भरमा छ भने सर्भरको आइपी छैन भने वाटेभर यु गिभ यु क्यान गिभ ल। सरी यसरी के गर्न सक्नुहुन्छ यु क्यान गिभ द आइपी एड्रेस तर स्योर हुने कि तपाईको के छ कम्युनिकेसन चाहिँ छ ल त्यहाँसम्म। एनीथिङ लेफ्ट बुझ्नु भयो यो यसरी के गरिन्छ तपाईको डिफरेन्ट नेटवर्कमा आइपी एड्रेसहरु एजेन्ट गरिन्छ ल। ओके सो हियर वी गो we know how to configure the RIP. RIP को के हुन्छ भने RIP इज तपाईको RIP भनेको जम्मा हामीसँग I just want to go back again जम्मा हामीसँग तपाईको नर्मली हेर्ने भने we have the two types of routing protocolहरु छ ल।
मेजर टाइप्स एउटा स्टैटिक राउटिङ प्रोटोकल भनिँदैन स्टैटिक राउटिङलाई स्टैटिक राउटिङ इज द मेथड अफ राउटिङ हो प्रोसेस राउटिङ हो ओके प्रोसेस अफ द मेथड अफ राउटिङ हो बट इट इज नट अ प्रोटोकल है रिमेम्बर द्याट भने अर्को भनेको चाहिँ डायनामिक राउटिङ छ सो डायनामिक राउटिङमा चाहिँ के हुन्छ तपाईको प्रोटोकलहरु युज हुन्छ होला स्टैटिक राउटिङकै अन्डरमा हामीले पढेको होस्ट रुटको कुरा आयो हैन होस्ट रुट तपाईको नेटवर्क रुट डिफल्ट रुट यो सबै के हो तपाईको स्टैटिक राउटिङकै अन्डरको रुटहरु होला यो बुझ्नु वाट एभर यु रिड यो सबै के हुन्छ तपाईको स्टैटिक राउटिङकै अन्डरमा आउँछ होला भने डायनामिक राउटिङलाई फेरि तपाईको सब क्याटेगोराइजेसन गरिन्छ एउटा पर्दा आइजिपी प्रोटोकल्स भनेर आइजिपी प्रोटोकलमा हामीले पढ्ने रिप पढ्छौं एजीआरपी अनि ओएसपीएफ पढ्छौं त्यति तर पढ्न चाहिँ के पनि पर्छ आइएसआइएस भन्ने पनि छ इन्टिग्रेटेड सर्भिस भन्छ यो पनि पर्छ होला त्यसमा र अर्को तपाईको टाइप्स अफ प्रोटोकल भनेको चाहिँ इजिपी हो इजिपी एक्सटेरियर गेटवे प्रोटोकल भन्छ यो चाहिँ एउटै मात्र प्रोटोकल छ दैट इज बीजीपी ला बोर्डर गेटवे प्रोटोकल बुझ्नु भने चाहिँ एक्सटेरियर नेटवर्कमा चाहिँ के हो युज हुन्छ तपाईको इजिपी प्रोटोकल युज हुन्छ व्हिच इज नोन एज बीजीपी भने इन्टरनल नेटवर्कमा अझ इन्टिरियर गेटवे प्रोटोकल ओके इन्टरनल नेटवर्कमा चाहिँ तपाईको के हुन्छ आइजिपी प्रोटोकल युज हुन्छ दैट इज रिप एजीआरपी ओएसपीएफ आइएसआइएस भनेको कस्तो भने लाइक अफ सिनेरियो हेर्ने भने चाहिँ तपाईको मानौ यो तपाईको एउटा आईएसपी को के छ डोमेन छ ल यहाँनेरि आईएसपी को डोमेन भनेको उसको आफ्नो नेटवर्क छ कि हाउएभर इट मेक द नेटवर्क इट डजन्ट म्याटर बट दिस इज द के भयो एउटा कुनै पनि आईएसपी को नेटवर्क भएर सो हियर वी गो भनेपछि यो चाहिँ के छ तपाईको उसको एउटा डोमेन छ ल यहाँनेरि पार्टिकुलर डोमेन छ सो यही कुरालाई हामीले के गरौँ या अर्को आईएसपी को पनि के छ उसको डोमेन छ ल लाइक दिस के हुन्छ भने यसको इन्टरनलमा तपाईको थुप्रै राउटरहरु हुन सक्छ थुप्रै के हुन सक्छ कनेक्टिभिटी हुन सक्छ ल नो इश्यू फर दैट त्यसको लागि हाम्रो कुनै पनि के भएन इश्यू भएन अनि क्लाइन्ट कनेक्सनहरु हुन्छ क्लाइन्टहरु हुन्छ त्यो पनि हामीलाई के भएन नो इश्यू फर दैट ल सो के छ तपाईको अ टाइप अफ कनेक्सन इज लाइक दिस ल भनेपछि यो के छ तपाईको यसमा कनेक्टिभिटी छ ल अहिलेको लागि सो अब यसमा के छ भन्दाखेरि हाम्रो कन्सर्न चाहिँ के हो भने लाइक व्हाट इज आवर कन्सर्न इज दैट व्हाट वी वान्ट एक्ज्याक्टली इज दैट हाम्रो यहाँनिर जसरी कनेक्सन गरेको छ इन्टरनलमा त्यो हामीलाई इस्युको कुरा भएन अहिलेको लागि चाहिँ अहिलेको रिसेन्ट टाइममा चाहिँ यो तपाईको आईएसपी 2 हो या टेलिकम 2 हो व्हाट एभर यु क्यान से ओके यो आईएसपी 1 भयो यो के रहेछ तपाईको आईएसपी 2 रहेछ उसले आफ्नो इन्टरनल नेटवर्क जहिले पनि प्रोपरली क्रिएट गरेको हुन्छ ओके इन्टरनल नेटवर्क के गरेको हुन्छ तपाईको प्रोपरली नै क्रिएट गरेको हुन्छ सो हाउएभर इट मेक कनेक्सन जसरी कनेक्सन गरे पनि इट हैज मेक द प्रोपर कनेक्सन हो this is how they are able to make the connection this is the connection अनि यहाँ पनि के छ तपाईको डिफरेन्ट कनेक्सनहरु छ ल सो व्हाट एभर द कनेक्सन भनेपछि यसरी कनेक्सन छ उसले एउटा कुनै पनि तपाईको आईएसपी ले आफ्नो इन्टरनल नेटवर्कलाई कनेक्टिभिटी गराउन बीजीपी पनि रन गर्छ रन गर्दैन भन्ने हैन तर यसको युजेसहरु हेर्ने भने चाहिँ यसमा इन्टरनलले चाहिँ के गर्छ आईजीपी प्रोटोकलहरु युज गर्छ ल उसले स्टैटिक र डिफल्ट त क्लाइन्ट प्रिमिसेसबाट जहिले पनि गर्ने गरिन्छ तपाईको स्टैटिक एन्ड डिफल्ट त तपाईको के भयो नर्मल भइहाल्यो त्यो तपाईको जहिले पनि के गरिन्छ डिफल्ट राउटिङ गर्ने नै गरिन्छ हैन स्टैटिक अनि डिफल्ट भनिन्छ नर्मली त्यो गर्ने नै गरिन्छ त्यो प्रब्लम भएन तर त्यो भन्दा अरु भनेको चाहिँ तपाईको के गरिन्छ इन्टरनल भन्ने बित्तिकै हामीले के बुझिन्छ भन्दाखेरि ओके के बुझिन्छ भन्दाखेरि दे आर गोइङ टु क्रिएट द बुझ्नु यहाँ के हुन्छ तपाईको स्टैटिक एन्ड डिफल्ट भनेको क्लाइन्ट प्रिमिसेसबाट जहिले पनि आईएसपी तिर गरिन्छ भनेपछि उले युज गर्ने चाहिँ के गर्छ तपाईको आईजीपी प्रोटोकलहरु युज गर्छ उसले पनि आफ्नो इन्टरनल नेटवर्कलाई सेटअप गर्नको लागि इट इज गोइङ टु युज द आईजीपी प्रोटोकल्स भने जब whenever they are making a communication from here to here जब के गरिरा हुन्छ तपाईको यहाँदेखि यहाँसम्मको कनेक्टिभिटी गरिरा हुन्छ तब त्यो केसमा चाहिँ उले के गर्छ तपाईको इन दिस केस दे आर गोइङ टु युज द के युज गर्दैछ तपाईको यो केसेसमा चाहिँ दे आर गोइङ टु युज द
BGP प्रोटोकल ल बुझ्नु नि यहाँ चाहिँ के युज गर्छ उनीहरुले EGP युज गर्छ ल EGP भनेको एक्सटेन्डेड गेटवे प्रोटोकल एक्सटेन्डेड गेटवे प्रोटोकल्स भनेको चाहिँ के हो तपाईको एउटै मात्रै छ त्यो BGP ल अरु अप्सन छैन भने चाहिँ BGP युज गर्छ ल IGP इज नथिङ बट IGP भनेको इन्टिरियर गेटवे प्रोटोकल राउटिङ प्रोटोकल या प्रोटोकल हो यो प्रोटोकल भयो भने तपाईको जुन BGP छ BGP भनेको चाहिँ के हो तपाईको बोर्डर गेटवे प्रोटोकल सरी EGP छ EGP भनेको चाहिँ एक्सटेन्डेड गेटवे प्रोटोकल हो ल यो चाहिँ सो यो टु टाइप्स अफ प्रोटोकलहरु चाहिँ के हुन्छ इन्डस्ट्रीमा युज हुन्छ ल मैले भनेको छु BGP को पनि टाइप्सहरु छ तपाईको इन्टरनल नेटवर्कलाई सेटअप गर्नको लागि इन्टरनल नेटवर्क म्यानेजमेन्ट गर्नको लागि लार्ज ISP हरुको केसमा कस्टमर एज तपाईको के छ एउटा एन्टरप्राइज लेभल कोर्पोरेट अर्गनाइजेसन छ भने त्यो केसेसमा BGP इन्टरनली पनि युज गरिन्छ प्रब्लम भएन बट म्याक्सिमम युज भनेको चाहिँ तपाईको केमा हुन्छ भने यसमा यो तपाईको एक्सटेरियर कनेक्सन गर्दा या टेलिकम टु टेलिकम बीच शेयर गर्नु पर्यो टेलिकम टु एउटा कोर्पोरेट अर्गनाइजेसन बीच लिंक फर्म गर्नु पर्यो त्यो कन्डिसनमा चाहिँ के हुन्छ तपाईको म्यानेजमेन्ट गर्नको लागि दे आर गोइङ टु युज द BGP ल अरु अप्सनै हुँदैन ल BGP मात्रै एउटा त्यस्तो प्रोटोकल हो जसले के गर्छ तपाईको डिफरेन्ट डोमेन बीच रन गर्न सक्छ ल यो एउटा बेग्लै डोमेन हो यो अर्कै बेग्लै डोमेन हो त्यो दुईटा डोमेनको बीचमा नेटवर्क फर्म गर्ने चाहिँ के हुन्छ तपाईको BGP मात्रै हुन्छ ल अरु प्रोटोकलले गर्न सक्दैन बुझ्नु भयो नि दैट्स व्हाई we use the BGP in this ल यसमा के गर्छ हामी BGP युज गर्छौं ल र नर्मली तपाईको BGP रन गर्नको लागि नर्मल राउटरहरु युज गरिँदैन है रिमेम्बर दैट त्यतिखेर तपाईको ASR ISR राउटरहरु युज गरिन्छ ल ओके इन्टिग्रेटेड सर्भिस राउटरहरु युज गरिन्छ BGP रन गर्नको लागि नर्मल राउटरमा पनि तपाईको सपोर्ट गर्छ जस्तै 2911 को राउटरमा पनि सपोर्ट गर्छ BGP त बट स्टिल त्यसमा तपाईको रिकमेन्डेड हुँदैन किन व्हाई बिकज BGP इज नट युज्ड टु म्यानिपुलेट द स्मल रुट्स के लेस नम्बर अफ रुट 100 to 100 रुटलाई म्यानिपुलेट गर्नको लागि युज गरिँदैन यो भनेको तपाईको थाउजन्ड्स एन्ड थाउजन्ड्स अफ रुटहरुलाई म्यानिपुलेट गर्नको लागि गरिन्छ नर्मली एज अ इमेजिन गरौँ न एउटा कुनै पनि ISP को तपाईको क्लाइन्ट कति वटा हुन्छ त मिनिमम पनि 1000 क्लाइन्ट 1000 इन्टु युजर एन्ड ट्राफिक हैन तपाईको मिनिमम पनि 5000 त होला मिनिमममा ल मिनिमम स्मल तपाईको ISP को केसमा हैन भने तपाईको अर्को ISP उलाई जुनले ISP ले उलाई प्रोवाइड गर्दैछ लिंक त्यसको ISP त कति हुन्छ तपाईको 20-30,000 अनि त्यत्रो रुट म्यानिपुलेसन गर्नको लागि चाहिँ अनि त IGP प्रोटोकल मे नट वर्क सो वी हैव टु गो विथ द BGP र अर्को कुरा के पनि हुन्छ नि IGP भनेको इन्टिरियर गेटवे प्रोटोकल के बाइ द नेम इटसेल्फ वी कैन जस्ट लर्न दैट IGP भनेको इन्टिरियर मीन्स इट इज गोइङ टु कम्बाइन द नेटवर्क एज इटसेल्फ उले के गर्न खोजिरहेछ यो नेटवर्क मेरै हो है भनेर कम्बाइन गर्न खोजिरहेछ के दिस इज माइ इन्टरनल नेटवर्क जस्तो ट्रिट गरिरहेछ तर ISP1 र ISP2 त तपाईको दुईटा डिफरेन्ट ISP हो ओके ISP1 ले तपाईको ISP2 बाट लिंक लियो प्रब्लम भएन तर उसको त बेग्लै डोमेन हो नि त त्यसमा ISP2 ले इन्टरफेयर गर्न पाउँदैन ISP1 ले पनि उबाट लिंक लिएको तर उसँग इन्टरफेयर गर्न पाउँदैन के व्हाटएभर इट गेट द ट्राफिक त्यसलाई उले इन्टरनली ल्याएर आफ्नै तरिकाले म्यानेजमेन्ट गर्न पाउँछ त्यो कारणले इन्टिरियर IGP प्रोटोकल दुईटैमा युज गरिँदैन ल सो दैट इज द केस र तपाईको IGP प्रोटोकल ले कहिले पनि के गर्दैन यस्तो सिनेरियोमा काम गर्दैन यस्तो सिनेरियो भनेको चाहिँ के हो एउटा राउटरमा बेग्लै तपाईको उता युज गर्ने अर्कोमा बेग्लै त्यसरी कहिले पनि काम गर्दैन ल जहिले पनि IGP प्रोटोकलमा के हुनुपर्छ यो दुईटै प्रोटोकल एउटैमा बिलङ गर्नुपर्छ के नर्मली यसलाई के भन्छ AS नम्बर भन्छ ल भनेपछि जुन BGP प्रोटोकल हुन्छ तपाईले त्यसले इन्टर AS मा काम गर्न सक्छ इन्टर डोमेनमा नर्मली भन्नुपर्दा भने IGP ले चाहिँ सेम डोमेनमा मात्रै काम गर्छ सो दिस इज द सिनेरियो वेयर यु युज द IGP एन्ड BGP ल भने हामीले पढ्ने गरेको चाहिँ के हो आज पढ्छौं IGP प्रोटोकल दैट इज RIP ल RIP भनेको तपाईको राउटिङ इन्फर्मेसन प्रोटोकल भन्छ ल यसलाई हामीले लेयर 7 प्रोटोकल भनेर पनि भन्ने गरिन्छ किन भन्दाखेरि यो IP को UDP को 520 पोर्ट नम्बर युज गरेर अघि 520 पोर्टमा RIP के हुन्छ रनिङ हुन्छ ल के भएर अनि अर्को कुरा यसले के पनि भनिन्छ नि बिकज दैट यसको जति पनि सेसन्सहरु हुन्छ सेसन्स भनेको RIP को जति पनि सेसन्सहरु हुन्छ अब नेभर भन्दा पनि तपाईको अपडेट सेन्ड गर्नु पर्यो एन्ड अल दिस
त्यो प्रोसेस भनेको युडीपी को प्रोसेसमा हुन्छ ल, युडीपी बेसिसमा हुन्छ भनेको युडीपी कस्तो प्रोटोकल त अनरिलायबल प्रोटोकल कनेक्सनलेस प्रोटोकल भनेर पढेको हो नि त। टिसिपी जस्तो कनेक्सन ओरिएन्टेड हो त होइन भनेपछि के हुन्छ तपाईको रिप तपाईको पनि के हुँदैन वी क्यानट ग्यारेन्टी दैट इट्स अ रिलायबल प्रोटोकल ल भनेपछि रिलायबल प्रोटोकल भनेर चाहिँ हामीले ग्यारेन्टी दिन मिल्दैन बिकज इट इटसेल्फ रन ओभर द युडीपी जुन के हो तपाईको आफैमा एउटा अनरिलायबल प्रोटोकल हो ल भनेपछि जुन रिपको तपाईको फंक्सन्सहरु क्यारी गर्नुपर्ने हुन्छ एक्सचेन्ज गर्नुपर्ने हुन्छ त्यो कसले गरिदिन्छ युडीपी ले गर्छ ल और रिप के हुन्छ तपाईको युडीपी को ओभरमा रन गर्ने गर्छ ल कति पोर्ट नम्बरमा 520 पोर्ट नम्बरमा। त्यही भएर कहिलेकाहीँ तपाईहरुले यो पनि सोध्न सक्छ रिपको केसमा सोध्दैन बीजीपी को केसमा चाहिँ सोध्छ त्यो म पछि भन्छु। भनेपछि कहिलेकाहीँ यो पनि क्वेशनिङ हुन्छ कि व्हाई रिप इज नोन एज अ लेयर 7 प्रोटोकल भन्छ ल बुझ्नुभयो नि के भन्छ तपाईको व्हाई रिप इज नोन एज अ लेयर 7 प्रोटोकल यो क्वेशन्सहरु आउँछ ल तपाईको। नर्मली के हुन्छ राउटिङ प्रोटोकल केमा रन गर्छ तपाईको राउटिङ प्रोटोकल भनेको लेयर 3 मा रन गर्छ ल किनभने लेयर 3 मै हामीले पढेको हो नि त ओएसएम मोडलको लेयर 3 मा रिमेम्बर दैट के भन्दै पढेको all the routing process path determination हैन त्यो केमा हेल्ड हुन्छ अरे लेयर 3 मा हेल्ड हुन्छ भनेर पढेको थियो के तर रिप भनेको पनि एउटा राउटिङ प्रोटोकल भएर जसले पाथ डिटर्मिनेसन गर्छ या तपाईको राउटिङ गर्छ तब पनि के भइराछ त तपाईको लेयर 3 मा रन गरिरहेछ हैन र बुझ्नुभयो नि उसको फंक्सन भनेको लेयर 3 को हो बट इट डजन्ट रन ओभर द एक्ज्याक्टली अन द लेयर 3 को उसको फंक्सन कहाँ हुन्छ लेयर 3 मा हुन्छ तर अकॉर्डिंग टू द ओएसएम मोडल को तरिकाले हेर्ने भने चाहिँ यो लेयर 3 मा बिलोङ गर्दैन। ओके सो यो क्वेशन आउँछ व्हाई रिप इज नोन एज लेयर कति तपाईको 7 प्रोटोकल एप्लिकेसन लेयर या लेयर 7 प्रोटोकल भने तपाईको के हुन सक्छ दिस क्वेशन मे बी आस्क्स ल भनेपछि किन बिकज यो के गर्छ तपाईको यसको जुन राउटिङ प्रोसेसहरु हुन्छ यो भनेको के हुन्छ आईपी को ओभरमा UDP को ओभरमा रन हुन्छ ल बुझ्नुभयो नि रिप प्रोटोकल एन एप्लिकेसन अन द ईच राउट लेयर स्टिल रिले अन द लोअर लेयर ट्रान्सपोर्ट नेटवर्क डाटा लिंक लेयर डेलिभर द एप्लिकेसन डाटा को कुराहरु आउँछ ल यसरी के गरिन्छ तपाईको यसमा बिलोङ गर्छ भनेपछि रिप केमा रन हुन्छ नर्मली राउटिङ मैट्रिक राउटिङ प्रोटोकल हो तर केमा रन हुन्छ तपाईको एप्लिकेसन लेयर वर्क्स अन द एप्लिकेसन लेयरमा वो गर्छ कि खास भन्नु पर्दा भनेको मैले अघि भने हाले आईपी को ओभरमा युडीपी रन हुन्छ अनि युडीपी को ओभरमा मात्रै रिप रन हुन्छ कि यदि आईपी को ओभरमै रन हुन्थ्यो रिप फर एक्जाम्पल मात्रै ल भने चाहिँ त्यो केमा पर्थ्यो L1 लेयर 1 लेयर 2 मा स्विच लेयर 3 मा आईपी के यदि यसैमा रन हुन्थ्यो भने चाहिँ त्यसलाई लेयर 3 प्रोटोकल भनिन्थ्यो कम्प्लिटली तर यो केमा रन हुन्छ तपाईको एप्लिकेसन लेयर भनेको चाहिँ युडीपी को ओभरमा रन भइदिएको कारणले चाहिँ के भन्छ युडीपी कहाँ हुन्छ फेरि टीसीपी अनि के हुन्छ तपाईको लेयर 4 मा टीसीपी र युडीपी मेन्सन हुन्छ बल्ल अनि त्यसको ओभरमा मात्रै अरु के हुन्छ अरु प्रोटोकलहरु रन हुन्छ के भनेपछि त्यही भएर रिप्लाई के भन्छ लेयर 7 प्रोटोकल भन्नुको रिजन त्यो हो फंक्सन कसको गर्छ लेयर 3 को गर्छ बिलोङ कहाँ गर्छ लेयर 7 मा बिलोङ गर्छ सो दिस इज द वान अफ द क्वेशन फर यु पछि बीजीपी को पनि यही लजिक आउँछ यो बेसिस भएन। अब हामीले स्ट्याटिक राउटिङ गर्दाखेरि एडमिनिस्ट्रेटिभ डिस्टेन्स भनेर पढेको थियो रिप को एडी भ्यालु भनेको बाइ डिफल्ट कति हुन्छ तपाईको 120 हुन्छ भनेपछि के बुझ्न सक्यो यदि तपाईले स्ट्याटिक पनि रन गर्नुभयो कनेक्टिभिटीको लागि त्यसैको ओभरमा रिप पनि रन गर्नुभयो भने के हुन्छ त भन्दा इट इज गोना सेलेक्ट द स्ट्याटिक राउटिङ यसले के सेलेक्ट गर्छ तपाईको स्ट्याटिक राउटिङ सेलेक्ट गर्छ ल किन स्ट्याटिक राउटिङ सेलेक्ट गर्छ बिकज बाइ डिफल्ट स्ट्याटिक राउटिङको एडमिनिस्ट्रेटिभ डिस्टेन्स के हुन्छ लेस हुन्छ ल स्ट्याटिक राउटिङको 1 रिपको कति 120 भनेपछि प्रिफरेन्स कसलाई स्ट्याटिक राउटिङलाई जान्छ ल भनेपछि एडमिनिस्ट्रेटिभ डिस्टेन्सले एउटा कुरा के मेजर गर्छ भन्दा whenever you are running the multiple protocols हैन सरी जब तपाईले के गर्नुभएको छ मल्टिपल प्रोटोकल रन गरिरहनु भएको हुन्छ त्यो केसमा त्यो प्रोटोकलहरु बीच पनि तपाईको अ टाइप अफ इलेक्सन हुन्छ कि कस्तो इलेक्सन भन्दाखेरि हु इज गोइङ टु क्यारी द रुट आइदर यु अर मी बुझ्नु कसले रुट क्यारी गर्ने त अब स्ट्याटिक पनि रन गर्यो रिप पनि रन गर्यो भने दुटा बीच इलेक्सन हुन्छ आइदर स्ट्याटिक इज गोइङ टु क्यारी द रुट या स्ट्याटिकले रुट क्यारी गर्छ कि रिपले गर्दैन सो त्यतिखेर उनीहरुले के गर्छ चेक गर्ने चाहिँ के गर्छ एडमिनिस्ट्रेटिभ डिस्टेन्स चेक गर्छ र जसको एडमिनिस्ट्रेटिभ डिस्टेन्स लेस छ उले इलेक्सन विन गर्छ अनि रुट क्यारी गर्न स्टार्ट गर्छ
भनेको स्ट्याटिक र रिप भयो भने अभियसली कसले विन गर्छ स्ट्याटिकले गर्छ ल र स्ट्याटिक फास्टर पनि हुन्छ द्याट इज द कन्डिसन चेन्ज गर्न मिल्छ चेन्ज गर्न चाह्यो भने मिल्छ ल प्रब्लम भएन यो भयो रिपको तपाईको यो प्रोसेस भयो रिपको तपाईको दुईटा भर्जन्सहरु छ ल एउटा भनेको भर्जन 1 अर्को भनेको छ तपाईको भर्जन 2 छ ल one is version 1 another is version 2 भर्जन 1 मा भनेको धेरै डिफेक्टहरु छ भर्जन 1 मा अलमोस्ट के सपोर्ट गर्दैन भनेर लेख्छु ल भर्जन 1 ले भनेको तपाईको डोज नट सपोर्ट त्यो सबै डोजर सपोर्ट होला यो सपोर्ट गर्दैन भनेको के हो क्लासलेस आईपी या जसलाई के भन्छ हामी क्लासलेस इंटर डोमेन राउटिङ भन्छ ल यो सपोर्ट गर्दैन ल तपाईको सिर्फ क्लास फुल मात्रै सपोर्ट गर्छ क्लासलेस सपोर्ट गर्दैन एउटा यो सपोर्टै गर्दैन अर्को भनेको तपाईको यसले डोजन सपोर्ट अझै बाँकी छैन डोजन सपोर्टमै छ भने यो सपोर्ट गर्दैन अथेन्टिकेसन भन्ने हुन्छ अथेन्टिकेसन सपोर्ट गर्दैन समराइजेसन भन्ने हुन्छ समराइजेसन सपोर्ट गर्दैन पछि यो टपिकमा हामी डिस्कसन गर्दै जान्छौं यो सपोर्ट गर्दैन अनि हामीले त नर्मली के देखिन्छ जब राउटिङ टेबलमा रुट आउँछ यो यति बिटको रहेछ यो डेस्टिनेसन भन्ने थाहा हुन्छ नि त जस्तै 100 को रुट आयो भने ओके अनि यो पार्टिकुलर रुट चाहिँ यति बिटको रहेछ भन्ने थाहा हुन्छ तर के भइदिन्छ भने भर्जन 1 ले त्यो तपाईको सबनेट लेन्थ लाई के गर्दैन अपडेटै गर्दिदैन के बुझ्नु नि डोजनलाई यो डोज नट अगाडि सबै डोज नट अपडेट सबनेट लेन्थ डोजन टु द अथेन्टिकेसन डोजन टु द समराइजेसन सपोर्ट गर्दैन अनि अर्को कुरा के पनि गर्दैन तपाईको अहिले अब यसले चाहिँ अन्तिममा चाहिँ के गर्छ ब्रोडकास्ट गरिदिन्छ के फेरि ब्रोडकास्ट भनेको 2 फीडब्याक 2 फीडब्याक 2 फीडब्याक 2 फीडब्याक यसमा ब्रोडकास्ट गर्छ ओके यो भनेको तपाईको के हो भर्जन 1 को डिफेक्टहरु भयो भने भर्जन 2 मा चाहिँ के हुन्छ त भन्दा भर्जन 2 मा यसको सबै ओभरकम गर्न सकिन्छ ल भर्जन 2 मा डोज नट हैन यसले के गर्छ डोज सपोर्ट ल सीआईडीआर सपोर्ट गर्छ अथेन्टिकेसन गर्छ समराइजेसन गर्छ सबनेट लेन्थ अपडेट गर्छ ब्रोडकास्ट गर्दैन यसले नो ब्रोडकास्ट यसले गर्छ मल्टिकास्ट गर्छ ल मल्टिकास्ट गर्छ कतिमा गर्छ तपाईको 224.0.0.9 दिस एड्रेस इज रिजर्भ फर द मल्टिकास्ट ल नट भर्जन 1 भर्जन 2 भर्जन 2 ले चाहिँ यति तपाईको के गर्छ यो सबै सपोर्ट गर्दिन्छ ल अथेन्टिकेसन सपोर्ट गर्छ क्लासलेस आईपी सपोर्ट गर्छ समराइजेसन सबनेट लेन्थ त्यो सबै कुरा सपोर्ट गर्छ ल भने भर्जन 1 ले चाहिँ सिर्फ ब्रोडकास्ट गर्छ भनेको कस्तो हो भने मान्यौ हाम्रो रिपको प्याकेट भनेको चाहिँ कहाँ फ्लो हुनु मानव यहाँ मैले रिप रन गरेको छु यसमा पनि रिप रन गरेको छु अनि यसमा रिप रन गरेको छु तर अरु राउटरमा रिप रन गरेको छैन ल भनेको कसमा यसमा रिप छैन यसमा रिप छैन यसमा रिप रन गरेको छैन ल भर्जन 1 टाइप अफ रिप रन गरेको छ भने के हुन्छ भने यसले के गर्छ भर्जन 1 ले भन्दाखेरि तपाईको यसले यो पार्टिकुलर जुन राउटर छ हाम्रो बुझ्नु नि यो यसमा हामीले जब रिप रन गरिन्छ तब उसले के गर्छ यसलाई पनि त्यो रिप रन गरेको छ भने सो पठाउँछ यसलाई पनि आइदर यु आर रनिङ रिप गिभ मी द अपडेट भनेर पठाउँछ यसलाई पनि आइदर यु आर रनिङ रिप गिभ मी द अपडेट भन्छ यसलाई पनि पठाउँछ यसलाई पनि पठाउँछ अनि जब ब्रोडकास्ट प्याकेटमा कसैले सरी सेन्ड गर्छ भने त्यसले रिप्लाई गर्नुपर्ने हुन्छ कि अरु अप्सनै हुँदैन भने त्यो कन्डिसनमा चाहिँ इट इज गोइङ टु ह्याम्पर द अल द राउटर्स के सबैलाई के गर्छ उसले राउटरलाई ह्याम्पर गर्छ चाहे त्यो लिंकमा रिप रन गरेको होस् या नहोस् बुझ्नु मैले भने मल्टिकास्टमा चाहिँ के हुन्छ भने मल्टिकास्टको कन्डिसनमा चाहिँ जस्तै मानौ तपाईले के गर्नुभएको छ यसमा रिप रन गर्नुभयो यसमा रिप रन गर्नुभयो यसमा रिप रन गर्नुभयो यो पार्टिकुलर इन्टरफेस यो लिंकलाई एड्रेस गर्नुहुन्छ के तपाईको मानौ यसमा तपाईको 1 को आईपी युज गरेको छ जस्ट फर द एक्जाम्पल यसमा 2 को आईपी युज गरेको छ यसमा 3 छ यसमा 4 को आईपी छ ल 4 यसमा 5 को आईपी छ यसमा रिप छ यसमा रिप छ यसमा रिप छ अरुमा छैन ल रिप भने उले के गर्छ भने भर्जन 2 ले चाहिँ यो भर्जन 2 को केसमा चाहिँ उले सिर्फ रिप रन गरेको मा मात्रै के गर्छ एभरेज गर्छ कि यसलाई सेन्ड गर्छ यसलाई सेन्ड गर्छ यसलाई सेन्ड गर्छ अरुलाई केही पनि सेन्ड गर्दैन ल न अपडेट सेन्ड गर्छ न रिक्वेस्ट गर्छ सो दैट इज द बेनिफिट अफ द भर्जन 2 ल भनेपछि भर्जन 2 ले चाहिँ के गर्छ तपाईको मल्टिकास्ट एड्रेस युज गर्छ भर्जन 1 ले ब्रोडकास्ट so that is the difference अर्को कुरा भनेको तपाईको क्लासलेस को कुरा अरे क्लासलेस भनेको हामी त नर्मली के गर्छौं अघि भर्खरै पनि युज गरेको 102.1.12.0 अरे सबनेट कति दियो 24 बिट 102 के को ए क्लास हो कति हुनु पर्थ्यो
8 बिट छ कति 24 बिट यो के क्लास फुल भयो कि क्लासलेस भयो क्लासलेस भयो अब भर्जन 1 ले के भन्दैछ क्लासलेस आइपी सपोर्टै गर्दैन अरे उसले यो टाइप अफ आइपी सपोर्टै गर्दैन के हुनु पर्यो यो 102 ए क्लासको हो भने 8 बिट यदि बी क्लासमा पर्छ भने 16 बिट सी क्लासमा पर्छ भने 24 बिट यु क्यानट मेक अ सेन्स हामी त अहिले त त्यो युज गर्दैनौँ किनभने त्यो बेसिसमा गयो भन्दा आइपी एड्रेस पुग्दैन हामीलाई त्यो कारणले के गर्छ हामी सबै क्लासफुल एड्रेसेसहरू युज गर्छौँ त्यसरी क्लासलेस आइपीहरू युज गर्छौँ हैन या भ्यालेसम्मको आइपीहरू युज गर्छ भेरिएबल लेन्थको त्यो कारणले we have to use the version 2 no any options ल त्यही भएर हामी के गर्छौँ version 2 युज गर्छौँ so the another thing is that अर्को कुरा भनेको यो पनि बुझ्यो समराइजेसन अथेन्टिकेसन यो कुरा गर्छु म so this is how it is gonna work ल so यसमा भनेको हामीले कन्फिगरेसनको कुरा हो अनि अटो समरी भन्छ ल अटो समरी भनेको चाहिँ यस्तो फिचर हो जसले के गर्छ तपाईको summarize the routes on the basis of its class submit ल के गर्दिन्छ भन्दाखेरि जब हामीले रिप एडभर्टाइज गरिन्छ बुझ्नुभयो नि रिप्लाई एडभर्टाइज गर्दाखेरि के हुन्छ तपाईको बाइ डिफल्ट तपाईको अटो समरी भनेको तपाईको इनेबल भइदिन्छ कि बाइ डिफल्ट के हुन्छ तपाईको इनेबल्ड हुन्छ कि यसले के गर्छ भन्दाखेरि तपाईको जब हामीले मानौ जब हामीले के गरिन्छ मैले नेटवर्क गरे या मैले मानौ राउटर रिप गरे भर्जन 2 पनि रन गरे प्रोग्राम भएन नेटवर्क गरेर मैले अहिलेको केसमा 102.112.0 गर्ने बित्तिकै यसले के गर्दिन्छ भन्दाखेरि इट इज गोना मर्ज दिस यसलाई उसले केमा मर्ज गरिदिन्छ तपाईको फेरि बुझ्नु यो जुन छ यसलाई उसले मर्ज गरिदिन्छ कतिमा मर्ज गरिदिन्छ फेरि यसलाई यो जुन हाम्रो रुट दिइराछ यसले उसले मर्ज गर्छ यो रुटलाई बुझ्नु यसलाई कतिमा मर्ज गरिदिन्छ भन्दाखेरि समराइज टु केमा 8 बिट के 8 बिट भनेको 102.0.0.0 प्लस 8 बिट भनेर उसले एभराइज गरिदिन्छ कि बुझ्नु भयो यतिमा तपाईको के गर्छ एभराइज पनि गर्छ समराइज पनि गर्छ कि अब यो त होइन नि त हाम्रो त कति हो 24 बिटको हुनु पर्थ्यो अनि यसरी अटोमेटिक समराइजेसन गरिदिन्छ सो यसलाई हामीले नगर्नको लागि चाहिँ के गर्छौं तपाईको के हुनुपर्छ अटो समराइज ट्राई टु अन्डरस्ट्यान्ड यो जुन अटो समराइज छ अटो समरी छ यसलाई डिसेबल गर्नुपर्ने हुन्छ भनेको कसो गर्नु पर्यो what you have to do is यसलाई तपाईले के गर्नुपर्ने हुन्छ जुन अटो समरी छ तपाईको यो अटो समरीलाई चाहिँ what is this यो अटो समरीले चाहिँ के गर्नुपर्छ डिसेबल गर्नुपर्ने हुन्छ र भनेको कस्तो राउटर इन नो अटो समरी भनेपछि यो चाहिँ राख्नु भएन ल यदि तपाईको यो अटो समरी छ भने के गर्छ अरे यसले obviously it is going to अटोमेटिक समराइजेसन गरिदिन्छ कि अब जुन हाम्रो अटोमेटिक समराइजेसन हामी कामै गर्दैनौँ भनेपछि यो हुनै भएन कि त्यही भएर हामी यसलाई डिसेबल गर्छौँ सो दिस इज योर टेक्स्ट भनेपछि यो हामीले अटो समराइजेसन डिसेबल गर्नुपर्ने हुन्छ यदि तपाईले अटो समराइजेसन डिसेबल गर्नु भएन भने यसले 8 बिटमा बी क्लास छ भने 16 बिटमा डी क्लास छ भने 24 बिटमै लगिदिन्छ ल सबनेटिङ गरेर युज गर्न पाइदैन सो इस्यु आउँछ पछि गएर भनेपछि यसरी तपाईको अटो समराइजेसन गर्छ भनेपछि अर्को तपाईको टपिकहरु पहिला लेखौँ ल के पढ्छौं त हामीले रिपमा भन्ने कुरा म सरल टपिकहरु लेख्छु सो द्याट इट विल बी इजी के कभर गरिन्छ भन्ने कुरा हो एउटा भनेको तपाईको कन्फिगरेसन अर्को भनेको तपाईको प्रोसेस कसरी तपाईको बन्छ भनेर हैन भनेको राउटिङ टेबल प्रोटोकल रन गरेको टेबलहरु हेर्छौं त्यसपछि भनेको हामी हेर्छौं अथेन्टिकेसन हेर्छौं then we are going to look at the summarization default route last time गरेको छ र अर्को भनेको तपाईको पैसिभ इन्टरफेस भन्ने छ and the static neighbor so these are the topic in the RIP मा हामीले पढ्नु पर्ने टपिकहरु चाहिँ यति होला so we'll cover this topic आज त कभर हुँदैन बट अन्य क्लासेसहरुमा यति कभर गर्छौं भनेपछि प्रोसेस हेरौँ ल कसरी काम गर्छ रिपले यो प्रोसेस बुझौं पहिला
मानौँ के छ तपाईको यहाँनिर दुईटा राउटर छ ल दिस इज वान राउटर इट इज रनिङ रिप यहाँ अर्को राउटर छ अर्को रिप रन गरिरहेछ अर्को राउटर छ रिप रन गरिरहेछ एन्ड दे आर कनेक्टेड विथ इच अदर एक आपसमा के छ कनेक्टेड छ R1 राउटर R2 राउटर र टेस्टिङको लागि यहाँनिर अब लिङ्क राखेरै गर्दा पनि भयो म चाहिँ एज्युम गरेँ 192.168.30 सरी यो चाहिँ तपाईको यहाँनिर कनेक्टेड रहेछ एउटा स्विच राखेर कनेक्टेड छ तर त्यसलाई हामीले अहिले एज्युम गर्छौँ एउटा लुक ब्याक भन्छ ल बुझ्नुभयो नि के भन्छ तपाईँको लुक ब्याक छ ल लुक ब्याक तपाईँको कतिले छ 0 मा यो एड्रेस जानु पाएको छ ल भनेपछि लुक ब्याक भनेको एउटा त्यस्तो इन्टरफेस हो जुन चाहिँ के हो तपाईँको रियल इन्टरफेस होइन तर द्याट इज अ भर्चुअल इन्टरफेस बट वी क्यान युज फर द म्यानेजमेन्ट ल म्यानेजमेन्टको लागि त्यो युज गर्न सकिन्छ सो यहाँनिर चाहिँ सम्झिङ 40 को नेटवर्क छ र यहाँ कति छ तपाईँको मानौँ 50 को नेटवर्क छ इन्टरनल नेटवर्कमा ल यो चाहिँ र तपाईँको यसमा तपाईँको यो लिङ्कमा पनि एड्रेस हुन्छ नि त सो लिङ्कमा एड्रेस छ 102.1.2.0/1028 अलिकति उतो गरेर पनि दिन सकिन्थ्यो 13 को गरेर सो दिस इज यर नेटवर्क र प्रत्येक इन्टरफेसको एउटा नेम हुन्छ मैले मानौँ यसले इन्टरफेसको नेम छ gig 0/0 छ so here it is gig 0/1 यसरी इन्टरफेसहरू छ यो पनि आवश्यकता पर्छ ल सो दिस इज द कनेक्सन यो के छ तपाईँको यो चाहिँ कनेक्सन छ ल यहाँनिर यो तपाईँको लुक ब्याकको एड्रेसहरू भयो दिस इज अ लुक ब्याक दिस इज अल्सो एनदर लुक ब्याक यो तपाईँको अर्को लुक ब्याकहरू भयो वान अफ द एड्रेस इज ओभर त्यहाँ एउटा नेटवर्कै छ भनेर सम्झौँ न एक किसिमको नेटवर्क छ यहाँ पनि तपाईँको अर्को नेटवर्क छ यो तपाईँको अर्को नेटवर्क होला एट्याच छ भनौँ एक किसिमको बुझ्नुभयो सो द्याट इज यो नेटवर्क होला तपाईँको चाहिँ सो भनेपछि यो तपाईँको नेटवर्कहरू छ तिनवटा यहाँ एट्याच छ यहाँ अर्को नेटवर्क छ एन्ड इट इज कनेक्टेड लाइक दिस यो तिनवटा नेटवर्क छ कसरी रिपले काम गर्छ भन्दा जब तपाईँले रिप भनेर एडभर्टाइज गर्नुहुन्छ R1 मा R2 मा R3 मा तब के हुन्छ भने सबसे सुरुमा whenever you start to advertise this particular link like तपाईँले के भन्नुभयो R1 मा बसेर राउटर रिप नेटवर्क क्यु एडभर्टाइज गर्नुबित्तिकै उसले के गर्छ भन्दाखेरि यो gig 0/0 बाट बुझ्नुभयो नि जुन तपाईँको R1 ले फर्स्ट अफ अल है R1 ले तपाईँको यो gig 0/0 बाट एउटा के गर्छ तपाईँको अपडेट सेन्ड गर्छ ल सो R1 ले तपाईँको के गर्छ R1 को प्रोसेस हेरौँ R1 ले के गर्छ तपाईँको एउटा तपाईँको पार्टिकुलर के गर्छ अपडेट सेन्ड गर्छ ल कसमा अपडेट सेन्ड गर्छ तपाईँको R1 ले R2 तिर के गर्छ एउटा अपडेट सेन्ड गर्छ ल के भनेर अपडेट सेन्ड गर्छ त्यो अपडेट पनि तपाईँको प्रोसेस हुन्छ नि त हैन अपडेट सेन्ड गर्छ के भनेर सेन्ड गर्छ भन्दाखेरि ओके आई एम 102.1.12.1 र योबाट तपाईँको यसको थ्रुमा उसले कसलाई सेन्ड गर्छ 224.0.0.9 लाई सेन्ड गर्छ बिकज बाइ डिफल्ट उसलाई यो थाहा हुँदैन कि हो कि द नेक्स्ट राउटर इज अल्सो रनिङ द रिप अर नट यो थाहा हुँदैन ल यसले रिप रन गरेको छ कि छैन भनेर उसले के गर्छ मल्टिकास्ट एड्रेसमा सेन्ड गर्छ जब हामीले यो रुटलाई एडभर्टाइज गरिन्छ नि तब उसले के गर्छ अटोमेटिकली यो सेन्ड गर्छ ल यो लिङ्कमा यदि R2 ले पनि तपाईँको के गरिरहेछ रिप रन गरिरहेछ हैन R2 ले के गरिरहेछ तपाईँको रिप रन गरिरहेछ भने R2 ले तपाईँले के गर्नेवाला छ अब रिप्लाई दिन्छ ल R2 ले के गर्छ तपाईलाई रिप्लाई ब्याक गर्छ ल R2 ले तपाईको कसरी रिप्लाई गर्छ त भन्दाखेरि R2 ले रिप्लाई दिँदाखेरि चाहिँ उले इट विल गिभ द अपडेट रिगार्डिङ द रुट ल उले के गर्छ तपाईको अपडेट दिन्छ कि कसरी दिन्छ त अपडेट उले भन्छ ओके आई एम 102.1.12.1 12.2 उसको 2 हो नि त उता साइडमा भन्दै उले के गर्छ तपाईको यसले अझ तपाईको ओके आई क्यान राइट फ्रम हियर अल्सो नि हैन उले के गर्छ तपाईको अपडेट दिन्छ र रिप्लाई दिन्छ ल कसलाई रिप्लाई दिन्छ तपाईको 100 तपाईको कतिलाई 102.1.12.1 लाई यो भनेको तपाईको के हो यो चाहिँ तपाईको रिप्लाई हो र रिस्पोन्स हो भनौं न यो भनेको सबसे सुरुको चाहिँ यो जुन दिइराछ त्यो चाहिँ अपडेट हुन्छ यो अपडेट जान्छ अपडेट यसमा हुन्छ
यो भनेको चाहिँ तपाईको के हो यो सेकेन्ड भनेको चाहिँ द्याट इज अ रिस्पोन्स ल रिस्पोन्स अर द रिप्लाई व्हाटएभर यु क्यान से भनेपछि यो चाहिँ रिस्पोन्स हो यो चाहिँ के हो तपाईको अपडेट हो ल उले अपडेट दिइराछ उले रिस्पोन्स फेरि के हुन्छ तपाईको अब सेम प्रोसेस फेरि हेल्ड हुन्छ ल सेम प्रोसेस हेल्ड हुन्छ भनेको कस्तो तपाईको नाउ again the R2 after getting the update फेरि के हुन्छ तपाईको यही प्रोसेस हेल्ड हुन्छ ल तपाईको अपडेट दिन्छ तर अपडेट यहाँ कसले दिन्छ तपाईको यो 1 ले होइन ल यहाँ पनि के हैन तपाईको आई क्यान डु लाइक दिस हन यो कसले यसले हैन ल 101 ले कसलाई 102 लाई तपाईको अपडेट दिन्छ ल ओके 101 ले तपाईलाई कसलाई दिन्छ अपडेट 102 लाई अपडेट दिन्छ ल दिस इज द केस भनेपछि के गर्छ उनीहरुले यसरी काम गर्छ ल 102 लाई अपडेट दिन्छ सुरुमा यसले अपडेट सेन्ड गर्यो अब सेकेन्डमा कसले गर्छ फेरि R2 ले अपडेटको लागि रिक्वेस्ट गर्छ ल कसलाई 102.1 कतिलाई तपाईको okay I am the 101.2 and if you are running the RIP then please give me the update भन्ने कुरा आउँछ सो यसरी के हुन्छ उनीहरुले एक आपसमा तपाईको के गर्छ कम्युनिकेसन गर्ने प्रोसेस गर्छ सो दिस इज द केस भयो यसरी रिस्पोन्स प्याकेटहरु आउँछ सो दिस इज हाउ दे आर गोइङ टु मेक द कम्युनिकेसन भनेपछि यसरी के गर्छ उनीहरुले एक आपसमा कम्युनिकेसन गर्छ ल सो यो के भयो तपाईको यो चाहिँ उले सेन्ड गरिरहेको ओके यो उले सेन्ड गरिरहेको के हुन्छ R2 ले सुरुमा R1 ले सेन्ड गर्यो त्यसपछि R2 ले के गर्छ तपाईको अपडेट सरी अपडेटको लागि रिक्वेस्ट गर्छ ल उले भयो अपडेटको लागि रिक्वेस्ट गर्छ र के गर्छ R1 ले उलाई रिप्लाई गर्छ ल रिस्पोन्स गर्छ सो यहाँ देखि उलाई सेन्ड गरेको चाहिँ के हो तपाईको यो चाहिँ R1 ले रिस्पोन्स गरेको प्याकेट हो ल सो द R1 इज रिस्पोन्डिङ दैट प्याकेट भयो R1 ले रिस्पोन्स गर्यो यो R2 ले रिक्वेस्ट गर्यो सो यो प्रोसेस चाहिँ के हुन्छ तपाईको हेल्ड हुन्छ ल केमा रिपमा ल सो दिस इज द प्रोसेस हाउ इट इज गोइङ टु मेक द कम्युनिकेसन सबसे सुरुमा यो प्रोसेस हुन्छ दुईटी नेम र सेकेन्डमा के हुन्छ सेकेन्डमा फेरि R2 ले सेन्ड गर्छ यो जुन प्रोसेस छ यो तपाईको अपडेट सेन्ड गर्ने अनि रिक्वेस्ट गर्ने कुराहरु चाहिँ प्रत्येक तपाईको के हुन्छ 30 सेकेन्डमा हुन्छ ल सो R1 ले जब अपडेट को लागि उले रिक्वेस्ट गरिरहेको हुन्छ R1 ले तपाईको रुटहरु एक्सचेन्ज अलरेडी गरेको हुन्छ के भनेर तपाईको यहाँ नि सम अफ द रुटहरु हुन्छ ओके 192.168.30.0 भनेको मेरो कनेक्टेड हो यसमा म्याट्रिक भनेको तपाईको के हुन्छ म्याट्रिक 1 छ यो रिस्पोन्सहरुले सेट गरेर पठाउँछ ल तपाईको यो इन्टरफेसमा छ यस्तो छ सेट छ भनेर उले के गर्छ यो अपडेट के दिन्छ अर्कोलाई दिन्छ ल कुन रुटलाई दिन्छ ल भनेको तपाईको R2 लाई दिन्छ के R2 ले रिप्लेस गर्दाखेरि आफ्नो रुटहरु दिन्छ एज वेल एज R2 ले पनि जब तपाईले सोधिरा हुन्छ बुझ्नु भने जब उले आस्क गरिरा हुन्छ तब उले भनिरा हुन्छ ओके 40.1 इज माइ कनेक्टेड एन्ड इट इज ओभर हियर त्यो अपडेट दिइरा हुन्छ ल यसरी बुझ्नु भने प्लस अर्को कुरा के पनि हुन्छ नि यदि R2 ले तपाईको R3 बाट रिसिभ गरिरहेको रुट हो भने उले R3 को रुट पनि उले के गर्छ अपडेट गरिदिन्छ ल रिस्पोन्समा के हुन्छ रिस्पोन्समा भनेको R2 ले आफ्नो रुटको बारेमा रिस्पोन्स गर्छ उलाई र उले के गर्छ तपाईको राउटिङ टेबलमा क्रिएट गर्छ व्हाट इज म्याट्रिक यहाँ म्याट्रिक कसरी चुज गर्छ भन्दाखेरि म्याट्रिक इज चुज अन द बेसिस अफ होप काउन्ट ल भनेपछि तपाईको के हुन्छ म्याट्रिक भनेको होप काउन्ट्सको आधारमा हुन्छ ल सो दैट इज द म्याट्रिक ओभर हियर स्ट्याटिक राउटिङमा म्याट्रिक भनेको के हुन्छ स्ट्याटिक राउटिङमा तपाईको म्याट्रिक जुन हामी पढ्छौं त्यो म्याट्रिक भनेको तपाईको अन द बेसिस अफ के को आधारमा हुन्छ तपाईको अन द बेसिस अफ नेक्स्ट होप सरी अन द बेसिस अफ एडमिनिस्ट्रेटिभ डिस्टेन्स एडी अझ तपाईको डिस्टेन्स म्याट्रिक भनेर भनिन्छ कि भने रिपमा तपाईको म्याट्रिक भनेको चाहिँ के हुन्छ भन्दाखेरि होप काउन्ट हुन्छ ल होप काउन्ट इज नथिङ बट होप काउन्ट भनेको चाहिँ के भन्छ तपाईको यहाँदेखि यहाँसम्म के भनिन्छ 1 होप भन्छ कि नेक्स्ट आउट कति छ भनेपछि यहाँदेखि यहाँसम्म के हो 1 होप हो उले पनि R2 ले भन्ने 1 होप ल यो त कनेक्टेड हो सो नो प्रब्लम फर दैट R2 अब जस्तै R1 देखि तपाईको R3 सम्म जानु पर्यो ल बुझ्नु भने R1 टु R3 भने के हुन्छ तपाईको त्यो चाहिँ 2 होप अवे हुन्छ ल यहाँदेखि यहाँसम्म 1 हो यहाँदेखि यहाँसम्म जानु पर्यो भने चाहिँ 2 होप अवे हुन्छ ल सो दैट इज द केस भनेपछि उले म्याट्रिक चुज गर्ने के को आधारमा तपाईको होप काउन्टको आधारमा भनेपछि बेस पाथ जुन हुन्छ त्यो के को आधारमा हुन्छ होप काउन्ट्सको आधारमा हुन्छ जब तपाईसँग मल्टिपल लिंक हुन्छ तब लेस होप काउन्ट भनेको के हुन्छ तपाईको लेस होप काउन्ट भनेको के हुन्छ बेस पाथ हुन्छ ल
सो यसको आधारमा उसले के गर्छ चुज गर्छ ल आज भनेको लेट मी जस्ट ट्राई टु यो डेमोन्स्ट्रेट गरौँ त्यस पछाडि हामी के गर्छौँ बाँकी रहेको टपिकहरू गर्छौँ ल भनेपछि कन्फिगरेसन वी क्यान डु द्याट अनि त्यस पछाडि प्रोसेसहरू हेर्छौँ भनेपछि राउटिङ टेबलमा के इन्ट्री हुन्छ त्यो पनि हेर्छौँ प्रोटोकल पनि हेर्छौँ सो विल ट्राई टु कम्प्लिट दिस सेसन्स ल भनेपछि यति हामीले कम्प्लिट गर्छौँ अनि बाँकी रहेको टपिकहरू नेक्स्ट क्लासेसमा गर्छौँ सो अप टु हियर वी विल ट्राई टु कम्प्लिट दिस सो लेट मी गो एन्ड डु इट यही टोपोलोजीमा मैले गरेँ सो द्याट नो इस्यु फर द्याट त्यसको लागि के गर्छु म केही पनि हटाउँदिनँ अगाडि तपाईँको सम अफ द रुटहरू छ त्यो हटाइदिन्छु ल के रुट छ एउटा डिफल्ट रुट छ होइन नट डिफल्ट स्ट्याटिक रुट छ कन्फिगर टर्मिनल नो आइटम दिस रेट हो यो मलाई के चाहिँदैन यो रुट चाहिँदैन एक्जिट सो आइपी राउट ट्राई टु अन्डरस्ट्यान्ड है बुझ्नु हुँदैछ नि धन सरहरूले यो भयो सो यो राउटरमा गएँ म बुझ्नु भयो कि बुझ्नु भएन तपाईँहरूले नो let me just remove this okay so IP route okay then once there is no any route so यहाँ म के गर्छु भन्दाखेरि I just want to show you के गरेँ भन्दाखेरि मैले debug IP read गर्छु ल सो हामीले के गरिन्छ सो IP प्रोटोकल अहिले त कुनै पनि प्रोटोकल छ त छैन नि त सो हामी के गर्छौँ हामीसँग भएको नेटवर्कलाई एभराइज गर्छौँ र जहिले पनि राउटिङ प्रोटोकलमा सरी जब हामीले राउटिङ प्रोटोकल युज गर्छौँ त्यतिखेर वी डोन्ट ह्याभ टु केयर अबाउट द नेबर के मोस्टली जस्ट उसँग एट्याच भएको रुटलाई एडभराइज गरिदिनु कुन कुन छ एउटा यो नेटवर्क छ यो नेटवर्क छ जस्ट त्यति मात्रै एडभराइज गर्नु ल नो निड टु एडभराइज मच मोर देन द्याट त्योभन्दा बढ्ता गर्नु पर्दैन सिर्फ त्यति एडभराइज गर्ने सो लेट मी कम टु दि दिस राउटर यो राउटरमा आएँ म सिम्पली के गर्नु पर्यो त्यो टर्मिनल राउटर रिप भयो भर्जन कति 1 र 2 छ हामी 2 युज गर्छौँ भर्जन 2 नो अटो समय गर्दिनँ के हुन्छ त्यो कुरा म देखाउँछु नेटवर्क कति छ नेटवर्क आइडी दिने ल 102.1.12.0 भयो यो मैले लिङ्कलाई एडभाइज गरेर त्यो उसले के गर्छ सेन्ड गरिहाल्नु ल 24.0.0.0 मा के गर्छ उसले रिक्वेस्ट भन्छ ल यसलाई रिक्वेस्ट अथवा अपडेट भन्छ रिक्वेस्ट कतिमा तपाईँको 102.1.12.1 ओके आई एम 102.12.1 आई एम सेन्डिङ द प्याकेट फ्रम द यो वान छ ल यहाँ gig0/1 बाट यसलाई उसले के गर्छ सेन्ड गर्छ बुझ्नु भएन भनेपछि यसलाई हामीले के भन्नु भनिन्छ लाइक अपडेट भन्दा पनि एज किसिम अफ तपाईँको के भन्यो रिक्वेस्ट ओके सो दिस इज अ रिक्वेस्ट प्याकेट सबसे सुरुमा उसले रिक्वेस्ट गर्छ त्यस पछाडि अपडेट गर्छ ल टाइम टु टाइम सुरुमा चाहिँ रिक्वेस्ट हुनु पर्थ्यो ओके यसरी के गर्छ तपाईँको सेन्ड गर्छ उसले सेन्ड गरिरहेछ तर रिप्लाई आइरहेको छैन ल किन उता रनै गरेको छैन नि त फेरि अर्को नेटवर्क पनि एडभर्टाइज गर्छौँ नेटवर्क कति तपाईँको 192.168.30.0 त्यही छ नि त हामीसँग नेटवर्क फेरि के हुन्छ फेरि तपाईँको यसमा गइहाल्छ र 30.0 मा के भयो ए भन्दैछ ल 224.0.0.0 ले 9 ले 30.1 ले उसले अपडेट सेन्ड गर्छ अब सेन्ड गरिरहन्छ भन्दैछ 192.168.30.24 बिट छ भनेर उसले भन्दैछ ल जब हामीले यसलाई एडभर्टाइज गर्यो तब यो लिङ्कमा 102 को लिङ्कमा उसले के सेन्ड गर्न थालिसक्यो मसँग 192.168.0/24 बिटको नेटवर्क छ भनेर म्याट्रिक 1 छ भनेको 1 ओप छ यसमा भनेर सेन्ड गर्न थाल्यो ल फेरि यसमा पनि के गर्दैछ भने उसले मसँग 102 को नेटवर्क छ भन्दैछ रिमेम्बर द्याट प्रत्येक लिङ्कमा सेन्ड गर्छ 102 को नेटवर्क छ यो कति बिटको छ अरे 8 बिटको छ अरे ल यो कति बिटको छ यो 24 बिट किन बाइ डिफल्ट सी क्लासमै बिलङ गर्छ सो 24 बिट त भइहाल्यो र यो चाहिँ कति छ अरे 8 बिटको छ अरे ल हामीले 8 बिट चाहिएको हो त होइन नि त त्यसो भए म के गर्छु त डु सो आइपी प्रोटोकल ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँले अटोमेटिक नेटवर्क समराइजेसन के छ एफेक्टमा छ हामीले रन गरेको छ भर्जन 2 रन गरिरहेछ ल सेन्ड पनि भर्जन 2 मा रिसिभ पनि भर्जन 2 मा तर हामीलाई के नचाहने यो अटोमेटिक समराइजेसन एफेक्टमा हुनु भएन सो व्हाट वी आर गोइङ टु डु नो अटो समरी म चाहिँ अटोमेटिक समराइजेसनमा के गरिदिन्छु स्टप गर्छु आई डोन्ट रिक्वायर द अटोमेटिक समराइजेसन बिकज द रुट सुड नट बी एडभर्टाइज अन दिस वान यसमा एडभर्टाइज हुनु हुँदैन ल ओके
So let me go to the another router. भनेपछि R1 मा भयो म देख्न सक्नुहुन्छ अब कतिमा एडभान्स हुन थाल्यो अब चाहिँ 24 बिटमा भयो ल अहिले भर्खर कति भइरहेको थियो 8 मा भन्दै थियो कि अहिले चाहिँ कति भयो 24 बिट अब चाहिँ एक्ज्याक्टली भयो ल सो यसमा जान्छु म अब रिस्पोन्स हेर्न सकिन्छ स्टिल तपाईको R1 मै गयो म स्टिल तपाईहरुले देख्नुहुन्छ कि देख्नुहुन्छ यहाँ रिप्लाई प्याकेट आकै छैन ल तपाईको रिप्लाई भनेको उले रिप्लाई दिइरहेको छैन सिर्फ सेन्ड मात्रै गरिरहेको छ ल अहिलेसम्म अब यहाँ के गर्यो भन्दाखेरि यो लिंक एड्रेस गर्छु म राउटर रिप भर्जन 2 अझैसम्म रिप्लाई आइसकेको छैन ल नो अटो समरी नै गरे मैले किन नेटवर्कमा गर्ने अझैसम्म रिप्लाई आएको छैन नेटवर्क गर्छु जब म कतिलाई 192 लाई गर्छु ल 192.168. तपाईको 40.0 गरेर नेटवर्क रिप्लाई आयो यहाँनेरि नो रिप्लाई ल जस्ट सेन्ड मात्रै भइरहेछ किन रिप्लाई आइरहेछ भन्दा 40 मा भनेको 40 मा जाने हो के रिक्वेस्ट अहिले तपाईको अपडेट 102 मा त होइन भनेपछि स्टिल यो इन्टरफेसमा जब रिप रन हुन्छ यसमा पनि रिप छ भने मात्रै दुईटाले कम्युनिकेसन गर्ने हो ल अर्को साइडमा कम्युनिकेसन गरेको अर्को राउटरमा अपडेट हुँदैन लिंक चाहिँ सेममा हुनुपर्ने हुन्छ कि त्यही भएर आइसिपी प्रोटोकलले एक्स्ट्रा गेटवेमा काम गर्दैन अब बल्ल जब म 102.1.12.0 भन्छु अब चाहिँ के आउँछ तपाईको रिसिभ आयो ल अब चाहिँ उसले के रिसिभ गर्यो के भनेर रिसिभ गर्दैछ यो जुन तपाईको 192.40 छ यो 40 भनेको 1 हो भएछ कसले रिप्लाई दिइरहेछ अपडेट यो चाहिँ युनिकास्टमा हुन्छ र 100.2 ले भनेपछि 100.2 ले तपाईले रिस्पोन्स गरिरहेछ कि इट इज 1 हो भए भनेर रिसिभ गरिरहेछ भयो कुन इन्टरफेसबाट आइरहेछ यो इन्टरफेसबाट उसले रिसिभ गरिरहेछ सो यसरी के हुन्छ तपाईको रिपको प्रोसेस हुन्छ सो हेरौँ एकचोटी सो आइपी राउट भनेपछि रुट हेर्ने भने रिपको तपाईको डिनोटेसन कसरी हुन्छ आर यो भनेको नेटवर्क यसमा स्टप इट ल यो हामीले देख्यो नि त बुझ्यो नि त हैन युनिकास्ट अर आइपी राउट भनेपछि यसमा हेर्न सकिन्छ अरु त कनेक्टेड भयो रिप नेटवर्क प्रिफिक्स बिट 120 AD भ्यालु होप काउन्ट 1 हो पावे नै हो नि त यहाँदेखि यहाँसम्म 1 हो त हो नि हैन अहिले दिइराको 12.2 ले कति टाइम भयो कुन इन्टरफेसबाट एक्जिट बाहिर जानुपर्ने यो चाहिँ के हो तपाईको एक्जिट इन्टरफेस हो ल सो यदि इन्फर्मेसनहरु चाहिँ के हुन्छ तपाईको यहाँनेरि क्यारी हुन्छ ल दिस आर द इन्फर्मेसनहरु भयो भनेपछि दिस इज द इन्फर्मेसन अफ योर रिपको रुट ल यति चाहिँ के हुन्छ तपाईको इन्फर्मेसनहरु हुन्छ ल केमा रिपको रुटमा भयो सो दिस इज अल अबाउट द इन्फर्मेसन दैट यु सी अन द रिप रुट रिपमा देख्ने हामीले इन्फर्मेसनहरु चाहिँ यति कुराहरु देख्न सकिन्छ ल रिपमा सो भने चाहिँ के भयो तपाईको एउटा यो रिप कोड कुनो नेटवर्क के हुन्छ तपाईको प्रिफिक्स एडमिनिस्ट्रेटिभ डिस्टेन्स अर लेट मी डु वन थिङ भयो भनेपछि यो भनेको चाहिँ के हो तपाईको यो के को डिनोटेसन हो व्हाट इज दिस यो भनेको तपाईको रिप हो ल यो आर भनेको चाहिँ रिप रिपको रुट हो तपाईको जुन छ यो ओके जुन तपाईको यो छ यो भनेको के हो नेटवर्क कति हुन्छ नेटवर्क हुन्छ प्रिफिक्स हुन्छ एडमिनिस्ट्रेटिभ डिस्टेन्स होप काउन्ट रुट कहाँबाट आइरहेछ अपडेट टाइम एक्जिट इन्टरफेस सो दिस आर द के हुन्छ इन्फर्मेसनहरु हुन्छ ल यसमा सो लेट अस गो ओभर हियर भनेपछि यो भनेको के हो हाम्रो सो दिस इज आवर रिपको रुट उदो भयो ल नेक्स्ट हो होप काउन्ट होप भयो यो भनेको नेक्स्ट हो आइपी र एक्जिट इन्टरफेस सो दिस आर द इन्फर्मेसन भनेपछि यो के हो तपाईको नेटवर्क आइडी जसलाई के पनि भनिन्छ तपाईको प्रिफिक्स भनेर भन्नु भने पनि रिमेम्बर डाटा एउटै कुरा हो ल प्रिफिक्स भन्नु र नेटवर्क आइडी भन्नुको फंक्सन एउटै हो है जहिले पनि त्यो चाहिँ तपाईहरुले बुझ्नु होला है सो नेटवर्क आइडी अर द प्रिफिक्स आइडी यो भन्छ र तपाईको यसलाई के भन्छ तपाईको यो भनेको तपाईको प्रिफिक्स बिट हो ल प्रिफिक्स बिट या के भन्नुहुन्छ तपाईले यसलाई सबनेट लेन्थ भन्छ ल प्रिफिक्स बिट अर तपाईको के भन्छ सबनेट लेन्थ भनेर भनिन्छ ल यसलाई चाहिँ ओके
र यो भनेको तपाईको के हुन्छ यो भनेको एडी भ्यालु यो भनेको के हो दिस इज होप काउन्ट कति छ कति ओभर छ होप र यो भनेको के हुन्छ तपाईको नेक्स्ट अफ आइपी या फरवर्ड राउटर आइपी भनेर भन्छ ल नेक्स्ट अफ आइपी या फरवर्डर routers IP from where it is getting the address so यो भनेको तपाईको चाहिँ के हो यो चाहिँ exit so this is all about the RIP ल भने चाहिँ यसरी तपाईको रुटमा कन्टेन्ट हुन्छ र हेर्नु पर्यो भने obviously कसरी हेर्न सक्नुहुन्छ यहाँ हेर्नु so IP route RIP मात्र हेर्नु पर्छ नि RIP को मात्र रुट हैन अरु नहेरे मलाई चाहिँ RIP मात्र हेर्नु पर्छ नि यति हेर्न सक्छ so IP route हेर्नु पर्यो भने so IP route कहाँको लोकल आउट आयो from where it is coming on this यसमा हेर्नु पर्यो नि त सो आइपी राउट रिप मात्रै हेर्नु छ भने यसरी हेर्न सकिन्छ सो आइपी राउट गर्यो भने सबै टोकल देखाउँछ सो आइपी प्रोटोकल गरेर प्रोटोकल गरेको भने चाहिँ के रन भइरहेछ त्यो कुरा देखाउँछ ल भने चाहिँ अहिले रन भइरहेछ के तपाईको रिप रन भइरहेछ यो नेटवर्क तपाईको अटोमेटिक समराइजेसन के छ यो डिसेबल छ ल सो दिस इज अल थिङ अबाउट द रिप ल भने चाहिँ यो चाहिँ के भयो तपाईको रिपको कन्टेन्टहरु भयो ल So this is all about the RIP. I hope you understand. कसैले केही सोध्नु छ anything left? यो चाहिँ के हुन्छ तपाईको रिपको इन्फर्मेसनहरु यसरी हुन्छ ल up to this all the information of the RIP. अनि यति चाहिँ के भयो तपाईको रिपको इन्फर्मेसन भयो ल हामीले यसमा देखिरहेको कुराहरु भनेको चाहिँ के कुरा देखिरहेछ भन्दाखेरि अटोमेटिक समराइजेसन नट इन इफेक्ट एउटा कुरा यो भयो भर्जन तपाईको कुन भइरहेछ डिफल्ट भर्जन कुन भइरहेछ त्यो एउटा कुरा भयो अनि तपाईको अर्को भनेको राउटिङ प्रोटोकलले के रन भइरहेछ रिप रन भइरहेछ एउटा कुरा यो र हेर्ने कमान्ड चाहिँ के हो त यो सो आइपी प्रोटोकल गरेर हेर्ने गरिन्छ सो दिस इज द प्रोटोकल अनि अहिले नेटवर्क हामीले यो बुझिन्छ वी अन्डरस्ट्यान्ड अबाउट दिस अनि गेटवे भनेको अहिले पोसिबल तपाईको कुन छ त गेटवे नेक्स्ट अफ अपटाइम सो वी अन्डरस्ट्यान्ड वी क्यान अन्डरस्ट्यान्ड टिल नाउ यति कुरा बुझिन्छ र कुन इन्टरफेसमा हामीले एडभाइस गरेको छ भन्दा दुईटा इन्टरफेस एडभाइस गरेको छ ल कुन इन्टरफेस एउटा यो दुईटा इन्टरफेस सो दिस इज अल अबाउट द रिपको रुटहरु ल यति इन्फर्मेसनहरु चाहिँ तपाईको क्यारी हुन्छ रिपमा है सो यति इन्फर्मेसनहरु चाहिँ के हुन्छ तपाईको इन्फर्मेसन क्यारी गरेको हुन्छ आई होप यु अन्डरस्ट्यान्ड एकचोटी प्र्याक्टिस गर्नु होला एन्ड देन हामी बाँकीको टपिकमा जान्छौँ होला सो only this much for today